Hello students, आजको क्लासमा हामी डिस्कसन गर्छौं क्लास 12 मा one of the important topic that is chemical kinetics र physical chemistry मा one of the important topic chemical kinetics पनि हुन सक्छ एक्जाममा धेरै नै क्वेशन्स सोधिरहेको हुन्छ यसबाट सो तपाईहरुलाई यदि लास्टको भिडियोजहरुमा के डाउट्सहरु के कन्फ्युजन्सहरु लागिरहेको छ भने डेफिनेटली के गर्न नबिर्सिनुस् कमेन्ट गर्न चाहिँ नबिर्सिनुस् है म तपाईहरुको कमेन्ट one by one हेरिराकै हुन्छु र कुनै कुनै कमेन्ट्सहरुमा एकदमै इम्पोर्टेन्ट कुराहरु पनि लेखिरहेको मैले देखिरहेको हुन्छु त्यसकारणले गर्दाखेरि म जुन इम्पोर्टेन्ट कुराहरु हुन्छ म त्यसको बेसिसमा भिडियोजहरु बनाउन कोशिश गर्छु ओके ल अर्को कुरा यदि तपाईलाई केमिकल काइनेटिक्स आउँदैन आजसम्म पनि आउँदैन भने केही पनि फरक पर्दैन एउटा काम गर्नुस् पेन र कपी त छ नि बन्द नगर्नुस् है मोबाइल अगाडि होला ल्यापटप अगाडि होला पेन र कपी अगाडि राख्नुस् र म सँगै पढ्दै जाऊ बुझ्दै जाऊ यसमा तपाईहरुसँग नोट्स होला छैन भने केही फरक पर्दैन नोट्स छ भने पनि फरक परेन छैन भने पनि फरक परेन आजको यो भिडियोमा म तपाईहरुलाई एक्जामको ओरिएन्टेड रहेर केमिकल काइनेटिक्सलाई वन शटमा कसरी हामीले सक्ने यसमा यो कुराको बारेमा यो टपिकको बारेमा म तपाईलाई आज बुझाउन कोशिश गर्छु अर्को कुरा र तपाईलाई यो भिडियो आउँछ भने खासै तपाईहरुको लागि यो इम्पोर्टेन्ट हुनेवाला छैन किनकि जे पढेको थियो त्यही नै हो हाम्रो So त्यसकारणले गर्दाखेरि तपाईलाई टपिक आउँछ कन्सेप्ट आउँछ भने कन्सेप्ट आइसकेपछि यो टपिकलाई हेरिराख्नु जरुरी हुँदैन है त्यसकारणले गर्दाखेरि तपाईहरु अर्को टपिकमा जानुस् ताकि अझै राम्रो ग्रेड आओस् तपाईहरुको है तपाईहरुलाई फिजिकल केमिस्ट्री आउँछ भने अर्ग्यानिक तिर जानुस् अर्ग्यानिक आउँछ भने अप्लाइड तिर जानुस् अप्लाइड आउँछ भने इनअर्ग्यानिक तिर जानुस् इनअर्ग्यानिक सबै आउँछ तपाईलाई केमिस्ट्री पुरै आउँछ भने अब त्यसपछि क्वेशन बैंक्सहरुलाई सल्भ गर्न थाल्नुस् क्वेशन्सहरु होला क्वेशन्सहरु सल्भ गर्नुस् कलेक्सन गर्नुस् र त्यसपछि एक्जाममा राम्रो मार्क्स ल्याउनुस् ओके म यही चाहन्छु यति स्पिडमा मैले भने र यही स्पिड क्याल्कुलेट गर्नको लागि कुनै पनि केमिकल रिएक्सन्सहरु चलिरहेको हुन्छ त्यो केमिकल रिएक्सन्समा कति स्पिडमा भइरहेको छ भन्ने कुराको बारेमा आजको क्लासमा हामी एकदम राम्रोसँग डिस्कसन गर्छौं तपाईलाई के डाउट्सहरु कन्फ्युजन लागिरहेको छ भने मैले भनिसकेको छु कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला ओके विदाउट वेस्टिङ टाइम म चाहिँ टपिकमा जान्छु टपिकमा आज हामीसँग छ के भन्नुस् त केमिकल काइनेटिक्स टपिक छ आज हामी यसलाई बिस्तारै पढ्दै जाउँ बिस्तारै निदा पनि काम नगर्ने बिस्तारै पढ्दै जाउँ र हामी यसमा केमिकल काइनेटिक्सलाई बुझ्छौं केमिकल काइनेटिक्स बेसिकली डिफाइन गर्दाखेरि के भनिन्छ भने डिफाइन गर्ने कुरा छ यसमा The branch of physical chemistry that deals with the study of rate of chemical reaction and mechanism through which chemical reaction occurs. That is called chemical kinetics. मतलब के बुझिएन नि म एकदमै फास्ट बोले गर्दै बोले यसमा के बुझ्यो बुझिएन फास्ट बोले मैले यसमा मतलब रिएक्सन के भइराको छ कुनै कुनै रिएक्सन्सहरु के हुन्छ राख्ने बित्तिकै रिएक्सन भइसक्या हुन्छ यसमा दैट इज कॉल्ड फास्ट केमिकल रिएक्सन मतलब कति रेटमा कति फास्ट भइराछ अब म त्यसपछि बोल्न थाले द रेट अफ केमिकल रिएक्सन यसरी मैले भन्न थाले भनेपछि यो के हुन्छ अब एकदमै स्लो भयो यसमा मतलब रिएक्सन कसरी गइराको छ एकदम स्लोली गइराछ नि त यसमा भनेको मतलब के भने तपाईले यसमा के बुझ्नु पर्यो रिएक्सन्स फास्ट पनि हुन सक्छ बीचमा पनि हुन सक्छ स्लो पनि हुन सक्छ यसमा त्यसैको स्टडी गर्ने जुन पार्ट छ दैट इज कॉल्ड केमिकल काइनेटिक्स रिएक्सन कति फास्ट कति स्पिडमा गइराको छ त्यसलाई आज हामीले स्टडी गर्न खोजिराको छौं है सुरु गरौँ अब पेन र कपी अगाडि छ है ल अब मैले सुरु गरे यसमा डेफिनेसन मैले दिइसकेको छु डेफिनेसन सँगै त्यसपछि हामी जान्छौं फास्ट केमिकल रिएक्सन र स्लो केमिकल रिएक्सन हामीले याद गरौँ न एकचोटी हामीले बच्चा बेलामा हुँदाखेरि हामीले एउटा कहानी सुनेको थियो होला हैन हामीले पढ्या पनि थियो होला सायद यो र्याबिट र टर्टराइजको कहानी सुनेको थियो होला एकदम स्लो वेमा यो हिडिरहेको हुन्छ तर कन्टिन्युअस हुन्छ यसमा यो के हुन्छ बीचमा गएर निदाइसकेको हुन्छ र हार्छ लास्टमा गएर तर यसमा के बुझिन्छ भने यो जुन हाम्रो र्याबिट देखिराछौं यो र्याबिटले एउटा एक्जाम्पल के दिन्छ भने यो जुन देखिराछौं नि यसमा यो फास्ट केमिकल रिएक्सनको एउटा एक्जाम्पल यसले राम्रो दिन्छ यसमा यसले के को एक्जाम्पल दिन्छ स्लो केमिकल रिएक्सनको एक्जाम्पल दिन्छ स्लो केमिकल रिएक्सन बुझ्नु भएको कन्सेप्ट बुझ्ने के पहिला टपिकको कन्सेप्ट बुझ्नु केमिकल काइनेटिक्स रेट अफ केमिकल रिएक्सन्स र मेकानिजम कुन वेबाट जान्छ यसमा त्यो कुराको बारेमा स्टडी गर्छ यसले ठीक छ म अगाडि बढे त्यसपछि अब थोरै डेफिनेसन्सहरु छ यसमा फास्ट केमिकल रिएक्सन्सहरु स्लो केमिकल रिएक्सन्सहरु र इन्टरमिडिएट केमिकल रिएक्सन्सहरु इन्टरमिडिएट रेट अफ रिएक्सन्सहरुको बारेमा थोरै मैले यसमा राखेको छु हामीसँग के छ भने टाइप्स अफ रिएक्सन्सको कुरा हामीले डिस्कस गर्न खोजिरहेको छौं मतलब के हुन सक्छ भने टाइप अफ रिएक्सन्समा स्लो फास्ट इन्टरमिडिएट त्यति कुरा यसमा फास्ट को मिनिङ के कुनै कुनै रिएक्सन्सहरु एकदमै फास्ट स्पिडमा भइरहेको छ
फास्ट तरिकाले भइरहेको छ भने द्याट इज कल्ड फास्ट केमिकल रियाक्सन्स जस्तै हामीले हेर्छौँ यसमा फास्ट केमिकल रियाक्सन्स एकचोटि सर हेरिदिउँ त्यसमा फास्ट केमिकल रियाक्सन व्हिच टेक्स प्लेस इन फास्ट रेस सिम्पल कुरा त थाहा छ नि हामी बाटोमा हिँडिरहेको थियौँ एउटा बाइक गयो सुई बाइक गयो फास्ट गयो नि त फास्टै छ भने त फास्ट भन्ने यसलाई मतलब कुनै पनि रियाक्सन जुन एकदम फास्ट र स्पिडमा भइरहेको छ द्याट इज कल्ड फास्ट केमिकल रियाक्सन्स इक्जाम्पल आयोनिक रियाक्सन्सहरू हुनसक्छ त्यस्तै फोटोसिन्थेसिस हुनसक्छ कम्बसन अफ हाइड्रोकार्बन्सहरू यो भनेको फास्ट केमिकल रियाक्सन्सको इक्जाम्पल हुनसक्छ यसमा हुनसक्छ होइन हो यसमा है र स्लो केमिकल रियाक्सन हामी कुनै कुनै बेला के हुन्छ नि जति सरले भन्दा पनि बुझिँदैन भनेपछि के छौँ हामी स्लो छौँ भनेको मतलब स्लो केमिकल रियाक्सन भन्छ त्यसलाई हामीले है रियाक्सन्समा हेर्दाखेरि हामी के देख्छौँ भने जुन स्लोवर रेटमा भइरहेको छ द्याट इज कल्ड स्लो केमिकल रियाक्सन्स जस्तै रस्टिङ अफ आइरन आज आइरन तपाईँहरूले के गर्नुभयो भने आइरन घर बनाउन थाल्नुभयो तपाईँहरू ठुल्ठुलो हुनुहुन्छ पछि 10 वर्ष 15 वर्षपछि तपाईँहरूले सोच्नुभयो होइन अब त यार घर बनाउनुपर्छ यार भनेर सोच्नुभयो तपाईँहरूले त्यसपछि तपाईँहरूले के गर्नुभयो भने कन्स्ट्रक्सनको लागि तपाईँहरूले आइरन छड भन्छ त्यसलाई हैन त्यसलाई किनेर ल्याउनु भयो त्यसपछि र किनेर ल्याउने बित्तिकै अर्को दिन पुरै खिया लाग्छ पानी पर्दियो खिया लाग्छ लाग्दैन नि त किनकि त्यो स्लो केमिकल रियाक्सन हो कन्टिन्युअसली एक्सपोजर भइरहेको मोइस्चरमा भने वाटरमा भने त्यति बेला के हुन्छ रस्टिङ हुन्छ र ग्राफाइटबाट डायमन्ड बन्नको लागि एकदमै धेरै टाइम लाग्छ यसमा शताब्दी नै बित्न सक्छ यसमा त्यस कारणले गर्दाखेरि सजिलो हुँदैन स्लो केमिकल रियाक्सन्स एकदमै धेरै स्लोवर रेटमा भइरहेको हुन्छ यसमा बुझ्नुभयो क्लियर कन्सेप्ट है ल इन्टरमिडिएट रियाक्सन्समा हामीले के देख्छौँ भने जस्तै जुन धेरै कम पनि होइन धेरै स्लो पनि होइन धेरै फास्ट पनि होइन कुनै कुनै क्लासमा हुन्छ नि एकदमै कोही फास्ट हुन्छन् भन्ने बित्तिकै फ्याट्ट उठेर एन्सर दिइसकेका हुन्छन् कसैले जति भन्दा नि बुझ्दैन कसै के हुन्छन् भने बिचमा एकजना भनिसकेपछि एन्सर दिन्छ ए यो हो अच्छा त्यो तिर्न छ है त व्हिच आर नाइदर भेरी स्लो nor very fast that is but occurs in moderate rate बीचमा जान्छ उलाई टपर हुनु पनि छैन उलाई फेल हुनु पनि छैन बीचमा जान्छ उलाई त्यतिमै एडजस्ट छ त्यो चाहिँ भनेपछि हाइड्रोलाइसिस अफ इथाइल एसिटेट डिकम्पोजिसन अफ हाइड्रोजन पेरोक्साइडको जुन डिकम्पोजिसन रियाक्सन्सहरू हुन्छ त्यति बेला हाम्रो के हुन्छ इन्टरमिडिएट केमिकल रियाक्सन हुन्छ यसमा बुझ्नुभयो क्लियर के डाउट छ यसमा अगाडि बढे है त म अब त्यसपछि नेक्स्ट टपिक हामीसँग छ नेक्स्ट टपिक हामीले देख्छौँ यसमा के भने रेट अफ रियाक्सन्स मतलब रेट अफ रियाक्सन्स भनेको के भने कुनै पनि एउटा केमिकल रियाक्सन भइरहेछ लेट अस सपोज फर इक्जाम्पलको लागि हामीसँग कुनै एउटा केमिकल रियाक्सन छ मैले के गरेँ मसँग छ N2 + H2 देयर इज फर्मेसन अफ NH3 छ यसमा मतलब N2H2 ब्यालेन्स गरौँ न के छ र यसमा 3 राख्दिउँ यसमा 2 राख्दिउँ ब्यालेन्स त भइसक्यो यसमा भनेपछि यो के भयो यो भनेको रियाक्टेन्ट हो यसमा यो रियाक्टेन्ट भयो यो के भयो यो प्रोडक्ट भयो बुझ्नुस् है राम्रोसँग बुझ्नुस् यो रियाक्टेन्ट यो प्रोडक्ट रियाक्टेन्ट के हुन्छ रियाक्सन गरिरहेको हुन्छ भनेपछि रियाक्सन टाइम अनुसार के हुन्छ टाइम अनुसार घटिरहेको हुन्छ डिक्रिज हुन्छ मतलब यसको कन्सन्ट्रेसन के हुन्छ भने डिक्रिज हुन्छ टाइम अनुसार रियाक्सन हुँदै गर्दाखेरि रियाक्सन्स के हुन्छ गर्दै जान्छ तर के हुन्छ यसमा NH3 को कन्सन्ट्रेसन के हुन्छ यसमा कन्सन्ट्रेसन इन्क्रिज हुन्छ यसमा मैले भनेको कुरा बुझ्नुभयो नि भनेको मतलब के भने एक लाइनमा डिफाइन गरिदिनु यसलाई एक लाइनमा डेफिनेसन लेख्नको लागि द रेट अफ रियाक्सन इज द स्पीड एट व्हिच रियाक्टेन्ट्स आर कन्भर्टेड इन्टु द प्रोडक्ट रियाक्टेन्ट्सहरू प्रोडक्टमा कति स्पिडमा कन्भर्ट भइरहेको छ त्यसलाई हामीले के भन्छौँ रेट अफ रियाक्सन भन्छौँ रेट अफ केमिकल रियाक्सन एउटै कुरा छ जहिले पनि के हुन्छ भने कन्सन्ट्रेसन अफ रियाक्टेन्ट घटिरहेको हुन्छ कन्सन्ट्रेसन अफ प्रोडक्ट के हुन्छ बढिरहेको हुन्छ किनकि कन्सन्ट्रेसन जब रियाक्टेन्ट मोलिकुल्स हुन्छ त्यो रियाक्टेन्ट मोलिकुल छ भने बल रियाक्सन गरिसकेपछि त्यसमा नयाँ चिज फर्मेसन हुने हो नि त खासमा रियाक्टेन्ट मोलिकुल्सबाट जुन प्रोडक्ट छ त्यो रियाक्सन भइसकेपछि बन्ने हो नि त खासमा भनेपछि हाम्रो के हुन्छ भने यदि हामीसँग रियाक्टेन्ट छ भने त्यो रियाक्टेन्ट के हुन्छ घटिरहेको हुन्छ एन्ड त्यस्तै हाम्रो के हुन्छ भने कन्सन्ट्रेसन अफ प्रोडक्ट के हुन्छ यसमा प्रोडक्ट गोज अन इन्क्रिजिङ ल जसलाई हामीले के गर्छौँ भने टाइमको रेस्पेक्टमा राखेर काम गर्छौँ जस्तै रेट अफ रियाक्सन्स रियाक्टेन्टको लागि हुन्छ रियाक्टेन्टको लागि छ भने हामीले के भन्छौँ डिक्रिज इन कन्सन्ट्रेसन अफ रियाक्टेन्ट बाई टाइम टेकन प्रोडक्टको लागि छ भने इन्क्रिज इन कन्सन्ट्रेसन अफ प्रोडक्ट बाई टाइम टेकन यसरी हामीले भनिदिन्छौँ यसमा के छ बुझ्नुभयो
केही समस्या त भएन नि ल भेरी गुड अब त्यसपछि हामी नेक्स्टमा जान्छौँ इन्स्ट्यान्टेनियस रेट अफ रियाक्सन्स इन्स्ट्यान्टेनियसको मिनिङ के हो भने हामीले गर्न कुनै एउटा रियाक्सन्स खोजिरहेको छौँ र त्यो रियाक्सन खोज्दाखेरि हामीले कति टाइममा भइरहेको छ त्यो डेफिनेसन पनि बुझिहाल्नु हामीले यसमा के भन्न खोजेको छ भने पर्टिकुलर इन्स्ट्यान्ट अफ टाइममा हाम्रो रियाक्सन कसरी अगाडि बढिरहेको छ यसमा बढिरहेछ कि घटिरहेछ त्यसको लागि हामीले के गर्छौँ भने सिम्पल नोटेसन पनि दिन्छौँ यसमा जस्तै हामीसँग कुनै एउटा केमिकल रियाक्सन छ ल लेट सपोज हामीसँग ए प्लस बी यहाँ छ हामीसँग सी प्लस डी र डी भन्यो यसमा भनेपछि यो के भयो यो रियाक्टेन्ट भयो अघि भर्खर मैले भने रियाक्टेन्ट्स भयो यसमा यो के भयो हाम्रो लागि द्याट इज प्रोडक्ट भयो यसमा ठीक छ नि प्रोडक्ट्सहरु भयो यसमा भनेपछि यो के भइरहेछ टाइम अनुसार घटिरहेछ भनेपछि यसलाई रिप्रेजेन्टेसन गर्नको लागि हामीले के गर्छौँ भने डी ए बाई dt यसको मोलार कन्सन्ट्रेसनलाई लेख्छौँ यो घटिरहेछ भने यसको अगाडि के दिन्छौँ हामीले माइनसको साइन दिन्छौँ मैले के भनिरहेको छु माइनस फेरि सेम डी बाई dt प्लस लेख्ने कि माइनस लेख्ने माइनस लेख्ने किनकि b पनि त घटिरहेछ नि त यसमा सो यसमा माइनस लेख्ने इज इक्वल्स टु बै जाने यसमा र dc बाई dt मा जाउँ त्यसपछि यसमा के हुन्छ -1/c अब यसमा एउटा कुरा के थप्नुपर्छ भने हामीले यसमा 1/a राख्छौँ 1/b राख्छौँ कोएफिसिएन्टलाई राख्नुपर्छ यसमा हामीले कोएफिसिएन्टलाई मैले राखेर काम गरिरहेको छु यसमा यो -1/b राख्नु पर्यो यसमा के हुनुपर्छ प्लस हुनुपर्छ यो प्लस भयो इज इक्वल्स टु प्लस 1/d dt पर्टिकुलर इन्स्ट्यान्ट अफ टाइममा मतलब dt भनेको के भने सर्टेन एउटा हुन सक्छ t2 t1 भनेको डिफरेन्स लिएर हामीले गरिरहेछौँ यसमा है त्यही कुरा मैले यसमा भनेपछि पर्टिकुलर इन्स्ट्यान्ट अफ टाइममा भइरहेको छ भने त्यसैलाई के भनिन्छ इन्स्ट्यान्टेनियस रेट अफ रियाक्सन भनिन्छ जस्तै ए बाट प्रोडक्ट बनिरहेको छ हाम्रो भनेपछि ए बाट प्रोडक्ट बनिराख्दाखेरि यो के भइरहेछ यो त घटिरहेछ नि डिक्रिज भइरहेछ भनेपछि dA/dt मैले के राखिरहेको छु माइनसको साइन लेखिरहेको छु यसमा बुझ्नुभयो नि मैले के भने dA/dt छ यसमा ठीक छ अब dB/dt मतलब यो के भयो प्लसमा छ किन इन्क्रिज भइरहेछ नि त बढिरहेछ कन्सन्ट्रेसन अफ प्रोडक्ट के हुन्छ यसमा बढ्छ यो के हुन्छ डिक्रिज भइरहेको हुन्छ डिक्रिज अघि मैले जे गरेँ त्यही कुरालाई मैले देखाउँछु यसमा अब यसमा एकचोटि हेर्दै त जनरल रियाक्सनको लागि हामीले के गर्छौँ भने यो भनेको जुन हाम्रो कोएफिसिएन्ट छ कोएफिसिएन्टलाई हामीले के गर्छौँ अगाडि राख्छौँ माइनस गरिदिन्छौँ हामीले -1/a dA/dt राख्छौँ यसमा यो सबै राखेर हामीले गर्छौँ भनेपछि हाम्रो सी के भइरहेछ फर्मेसन भइरहेछ भने यहाँ के राख्नु पर्यो प्लस राख्नु पर्यो यहाँ के राख्नु पर्यो प्लस राख्नु पर्यो है जुन फर्मेसन भइरहेछ जुन बढिरहेछ त्यसलाई प्लस राख्छौँ जुन घटिरहेछ त्यसलाई के राख्छौँ हामीले माइनसमा राख्छौँ बुझ्नुभयो क्लियर अगाडि बढौँ ल गर्नुहोस् है ट्राई गर्नुहोस् देन म गर्छु त्यसपछि ल यसमा भनेको छ एक्सप्रेस द रेट अफ रियाक्सन इन टर्म्स अफ डिफरेन्ट रियाक्टेन्ट्स एन्ड द प्रोडक्ट्स अफ द गिभन रियाक्सन्स भनेको छ भनेपछि यसमा गर्ने के भने हामीले अरू केही पनि गर्नु पर्दैन अघिकै फर्मेटबाट जाने हामीलाई के दिएको छ DN2O5 बाई के राख्ने यसमा dt इज इक्वल्स टु d नातिनुस् है नातिनुस् केही चाहिँ छुटिरहेछ यसमा अझै dt इज इक्वल्स टु dO2 बाई dt अब यो के भइरहेछ घटिरहेछ भनेपछि -1/2 यो के भइरहेछ बढिरहेछ +1/2 यो के भइरहेछ यो केही पनि कोएफिसिएन्टमा छैन भने यसको अगाडि हामीले प्लस लेखिदिन्छौँ +1 लेख्दा नि हुन्छ नलेख्दा नि केही फरक पर्दैन यसमा भनेपछि यसको लागि आन्सर हाम्रो यही भयो यसमा द्याट इज द आन्सर रेट एक्सप्रेसन निकाल्न भन्यो कि हाम्रो लागि यसमा के भनेको छ एक्सप्रेस द रेट अफ रियाक्सन इन टर्म्स अफ डिफरेन्ट रियाक्टेन्ट्स एन्ड द प्रोडक्ट्स अफ गिभन रियाक्सन भनेको छ भनेपछि यो रियाक्सनको लागि हाम्रो यो रेट एक्सप्रेसन भयो यसमा बुझ्नुभयो क्लियर ल अगाडि गयौँ अब यसमा अब त्यसपछि जाउँ इफ द रेट अफ अपियरेन्स अफ अमोनिया फ्रम नाइट्रोजन एन्ड हाइड्रोजन इज 4 × 10⁻⁻6 मतलब अमोनियाको अपियरेन्स दिएको छ यसमा र त्यसपछि मोल फाइन्ड द रेट अफ डिसअपियरेन्स अफ नाइट्रोजन भनेको छ भने सबसे फर्स्टमा के गर्ने भने एउटा काम गर्नुपर्छ हामीले सबसे फर्स्टमा काम के गर्ने भने यसमा हामीले गर्नु पर्यो एउटा फर्मेट त पहिला बनाउनै पर्छ DN2/dt
dt यहाँसम्म त बुझ्नु भएको छ इज इक्वल्स टु dH2 by dt इज इक्वल्स टु यो माइनस यो पनि माइनस यो 1/3 लेख्छौँ यसमा हामीले र यसमा हामीले कति लेख्छौँ 1/2 प्लस dNH3 by dt अब बुझ्नु यसमा अब यसमा के बुझ्नु पर्यो भने हामीलाई थाहा छ यसमा dN2 by dt यो हामीले दिएको छैन भनेपछि यसलाई लेख्नु परेन हामीले दुईटालाई कम्पेयर गरौँ यसमा यो पार्ट र यो पार्टलाई मैले यसमा राखेर कम्पेयर गरेँ भनेपछि यहाँ के भयो माइनस dN2 by dt is equals to plus 1/2 dNH3 by dt ठीक छ भनेपछि माइनस लेखिराख्नु पर्दैन माइनस भनेको नोटेसनको लागि मात्रै यसमा भनेपछि यो के हुन्छ भने माइनस dN2 by dt is equals to 1/2 into कति दिएको छ 4 into 10 to the power minus 6 हेर्नुस् है 4 into 10 to the power minus 6 दिएको छ भने यसको लागि आन्सर आउँछ 2 so 2 into 10 को power minus 6 भनेको यसमा के दियो भने minus dN2 by dt is equals to 2 into 10 को power minus 6 mole per liter per second भनेपछि टाइम पनि छ नि मोल पर लिटर भनेको कन्सन्ट्रेसन भयो अनि सेकेन्ड पनि छ यसमा भनेपछि dN2 भनेको यो भयो हाम्रो यसमा क्लियर भयो कन्सेप्ट क्लियर भयो ल यति भइसकेपछि हामीलाई अब अरु केही पनि चाहिदैन यो माइनस भनेको नोटेसनको लागि मात्रै यसमा म अगाडि गए अब त्यसपछि नेक्स्ट क्वेशन दिएको छ तपाईहरुले एकचोटी ट्राई गर्नुस् न छिटो गर्नुस् ल छिटो गर्नुस् त ल ट्राई गर्नुस् एक्चुअली क्वेशन के हुँदो रहेछ यसमा ट्राई गर्नुस् हामीले दिएको छ 2HI हामीले दिएको छ 2HI बाट के बनिरहेछ H2 plus I2 बनिरहेछ if the rate of formation of I2 is 9.1 10 to the minus 6 mole per liter दिएको छ भनेपछि सेम कन्सेप्ट अप्लाई गरौँ dHI by dt minus 1/2 is equals to dH2 by dt plus मा राख्ने plus dI2 by dt यसमा ठीक छ अब जुनलाई दिएको कसको निकाल्न भनेको छ रेट अफ फर्मेसन अफ I2 भनेको छ भने I2 को लागि लिएर गरौँ यसमा minus 1/2 dHI by dt is equals to plus dI2 by dt अब यसपछि हामीलाई के दिएको छ भने 9 into 10 to the power minus 6 कसको लागि दिएको छ रेट अफ फर्मेसन अफ I2 इज दिएको छ त्यति भनेपछि रेट अफ फर्मेसन यो दिएको छ भने minus 1/2 dHI by dt is equals to यो दिएको छ हामीलाई कति 9 into 10 to the power minus 6 अब त्यसपछि के भन्यो भने dHI by dt माइनस मा दिएको छ र अर्को भ्यालुलाई 2 यता लग्यो भने 2 into 9 into 10 to the minus 6 18 10 to the power minus 6 मोल पर लिटर पर सेकेन्ड लेखे पनि हुन्छ क्वेशनले जे दिएको छ त्यो अनुसारले गर्दै जाने यसमा के पनि फरक पर्दैन बुझ्नुभयो नि क्वेशनले मोल पर लिटर दिएको छ भने मोल पर लिटरमै राखेर काम गर्ने यसमा ल अब त्यसपछि म नेक्स्टमा गए नेक्स्ट क्वेशनले दिएको छ हामीलाई के भने नेक्स्ट क्वेशन पनि हेर्नुस् एकचोटी the rate of disappearance of N2O5 is 4 into 10 to the minus 6 ऐकै रिएक्सन यसमा N2O5 is 4 into 10 to the minus 6 mole per liter what will be the rate of formation of NO2 भनेको छ भने तपाईले के गर्नुस् भने यो केसमा भर्खरै हामीले एउटा रिएक्सन्स गरेका थियौ I think यो क्वेशन्स सेम टु सेम इक्वेशन्स यो रिएक्सन्सलाई त्यहाँ गएर कपी गर्नुस् र 2NO2 N2O5 4NO2 बन्छ प्लस O2 आउँछ यसमा ठीक छ ल अब त्यसपछि हामी अगाडि बढ्छौं अब त्यसपछि हामीसँग छ अर्को पार्ट यसमा अर्को हेरौँ एकचोटी द रेट अफ यो अघि इक्वेसन भयो अब त्यसपछि हामीसँग अर्को के छ भने द फलोइङ रिएक्सन इज क्यारिड आउट इन अ क्लोज भेसल किनकि रिएक्सन गर्दाखेरि क्लोज भेसलमै राखेर काम गरिन्छ हामीले है अब के भनेको छ भने 4NH3 plus 5O2 4NO यो जे रिएक्सन भइरहेछ त्यसलाई हेरौँ इफ द रेट अफ फर्मेसन अफ NO इज NO को फर्मेसन दिएको छ हामीलाई ख्याल गर्ने यसको फर्मेसन दिएको छ हामीलाई फर्मेसन अफ
NO is 3 into 10 to the minus 3 mole per liter दिएको छ per second दिएको छ क्याल्कुलेट भनेको छ रेट अफ फर्मेसन अफ H2 भनेको छ यसमा भनेपछि के गर्नु पर्यो त्यसमा यो दुईटालाई कम्पेयर गर्नु पर्यो नि त्यसमा सुरुमै कसरी गर्ने त्यसमा कम्पेयर गरौँ के हुन्छ होला डाइरेक्ट मैले लेखिरहेको छु अब म केही पनि गर्दिन यसमा dNO by dt minus 1/4 is equals to plus wait यो प्लस हुन्छ 1/6 dH2O by के छ यसमा dt छ भनेपछि यो 1/4 छ इन्टु NO को लागि कति दिएको छ 3.6 इन्टु 10 को पावर -3 दिएको छ 1/6 dH2O by dt हामीलाई चाहिएको यो छ प्लसमै चाहिएको छ भनेपछि 6 लाई मैले यता ल्याएँ भनेपछि यहाँ के बन्यो 6/4 यसलाई मैले अगाडि लेख्छु है त dH2O तपाईहरुसँग क्याल्कुलेटर होला क्याल्कुलेटर अगाडि छ भने क्याल्कुलेसन गरिदिहाल्नुस् है त भनेपछि 6 इन्टु 36 इन्टु 10 को पावर -4 डिवाइड बाई यहाँ 4 यहाँ कति भयो यसमा यहाँ 9 सो 54 इन्टु 10 को पावर -4 मोल पर लिटर पर सेकेन्ड क्वेसन को अकॉर्डिंग गइरहेको छ क्वेसनले जे दिएको छ त्यही गरौँ यसमा भनेपछि यो केमा आउँछ प्लसमै आउँछ प्लस राखेर काम गर्छ हामीले यसमा बुझ्नुभयो भनेपछि यसको कन्सन्ट्रेसन मोल यसको रेट निकाल्दाखेरि हामीले यसरी निकाल्छौँ सेम यही गर्यो रेट अफ डिसअपियरेन्स अफ NH3 को डिसअपियरेन्स भइरहेछ भनेपछि NH3 को लागि के गरौँ यसमा अब 1/4 dNH3 by dt is equals to यो माइनसमा हुन्छ प्लस त्यसपछि अर्को के छ हामीसँग जुन भ्यालु दिएको छ त्यसलाई युज गर्ने 1/4 dNO by dt छ यसमा ठीक छ भनेपछि यो 1/4 भयो अब dNH3 छ यसमा भनेपछि यसलाई अर्को साइडमा लगाऊ यो 4 र 4 त क्यान्सल आउट होला नि त अब भनेपछि डाइरेक्ट यसमा के कति आउँछ भनेपछि यसको भ्यालु जति छ त्यति नै आउँछ 3.6 10 को पावर -3 मोल पर लिटर पर सेकेन्ड यति नै आउँछ तर यो के हुन्छ माइनसमा हुन्छ यो कुरा चाहिँ बुझ्नुस् है सो रेट अफ फर्मेसन अफ वाटर निकाल्यौ NH3 निकाल्यौ डिसअपियरेन्स अफ NO2 तपाईहरुले आफै गर्नुस् कपी छ नि अगाडि कपीमा लेख्नुस् लेखिराख्नु भएको छ लेख्नुस् अनि गर्नुस् नतिकन गर्नुस् है भिडियो सक्नै पर्छ जरुरी छैन बिस्तारै आनन्दले कुल चिल रेट अफ रिएक्सन्स नर्मल जुन लास्टमा हामीले लेखेका थियौ नि यसमा हो त्यो वाला रिएक्सन्स मात्र लेखिदिनुस् ठीक छ रेट अफ रिएक्सन त्यसको लागि ल त्यसपछि यो आफै गर्नु होला त्यसपछि नेक्स्टमा छ रेट ल एन्ड इट्स एक्सप्रेसन ल यसमा हामीले के देख्न सक्छौं भने हामीसँग रेट अफ रिएक्सन्स को पार्ट आएको छ रेट अफ रिएक्सन्सले के भन्छ भने एक्सप्रेसन व्हिच शोज हाउ द रिएक्सन रेट इज रिलेटेड टु द कन्सन्ट्रेसन अफ प्रोडक्ट कन्सन्ट्रेसन अफ प्रोडक्टमा कसरी रिलेटेड गर्छ त्यो कुराको बारेमा यसले भन्छ हामीलाई भनेपछि यदि हामीसँग कुनै एउटा रिएक्सन छ र यसमा प्रोडक्ट फर्मेसन भइरहेछ भनेपछि कति चाँडो फर्मेसन भइरहेछ त्यसलाई हेर्न खोजिरहेको छौं भनेपछि रेट दिएको छ a पावरमा a b पावरमा b भनेपछि यहाँ हामीले के गर्छ भने यदि कुनै पनि हामीसँग a बाट के बनिरहेको छ यसमा देखिरहेको छौं प्रोडक्ट बनिरहेको छ भनेपछि यसको जति कन्सन्ट्रेसन छ नि जति पावर छ नि यसमा त्यसलाई हामीले माथि लेखिदिन्छौं मतलब एउटा पावरलाई रेज गरिदिन्छौं रेट अफ केमिकल रिएक्सन लेख्दाखेरि रेट भनेको के हुन्छ k a को पावर x b को पावर y लेख्न पनि सक्यौ हामीले यसमा र कन्सन्ट्रेसनको पावरलाई हामीले के गर्छौं रेज गर्छौं भनेपछि हाम्रो यसमा के भयो भने it is defined as the rate expression which shows how the reaction rate is related to the concentration of product प्रोडक्टको कन्सन्ट्रेसनमा कसरी रिलेट गर्छ त्यो कुरालाई हामीले यसमा निकाल्न खोजिरहेका छौं है अब त्यसपछि यसमा जाउँ हामीसँग युनिट अफ रेट कन्स्ट्यान्ट्स को पालो आउँछ हामीसँग यसमा फर्स्टमा रेट अफ रिएक्सन्समा हेर्दाखेरि हामीले फर्स्ट अर्डर सेकेन्ड अर्डरको कुरा पहिला डिस्कस गरौँ यो केसमा अब यदि हामीसँग के छ भने जस्तै यदि हामीले यसमा के गर्यो भने यदि हामीसँग a बाट के भइरहेको छ यसमा यदि a बाट हाम्रो के भइरहेको छ भने बनिरहेको छ यसमा a बाट प्रोडक्ट बनिरहेको छ भनेपछि यो के भयो यो भयो हाम्रो के प्रोडक्ट बन्यो यो भयो हाम्रो रिएक्टेन्ट भनेपछि यसको पावरमा यसको अगाडि a छ भने यसलाई रेट लेख्दाखेरि हामीले के लेख्छौं a को पावरमा a लेख्छौं त्यसपछि यसको पावरमा यो हटाउँदाखेरि प्रोपोर्शनालिटी कन्स्टेन्ट हटाउँदाखेरि यहाँ के आउँछ a आउँछ भनेपछि यसलाई हामीले के लेख्न सकिन्छ dx dt पनि लेख्न सकिन्छ k a को पावरमा a लेख्न सक्यो यसमा ठीक छ
ल एकचोटि यसलाई पनि हेर्दियौ हामीले अब त्यसपछि फेरि अगाडि बढ्छौँ हामी यसमा यो भनेको जुन दिएको छ नि यसमा यसलाई भनिन्छ रेट कन्स्ट्यान्ट के भनिन्छ यसलाई भनिन्छ रेट कन्स्ट्यान्ट यदि यसमा एउटा मात्रै मोलिक्युल पार्टिसिपेट भइरहेको छ भने कुन अर्डरको रियाक्सन भयो फर्स्ट अर्डर रियाक्सन दुईटा छ भने सेकेन्ड अर्डर रियाक्सन तीनटा छ भने थर्ड अर्डर रियाक्सन्स त्यही कुरा हामीले गर्न खोजिरहेको छौँ यसमा हामीसँग युनिट निकाल्न खोजिरहेको छौँ युनिट अफ रेट कन्स्ट्यान्टको युनिट निकाल्नको लागि हामीले के गर्छौँ भने सबसे फर्स्टमा के त थाहा हुनु पर्यो नि सो हामीले के थाहा छ भने रेट युनिट अफ रेट कन्स्ट्यान्ट फरक तरिकाले हामीले निकाल्न सक्छौँ जस्तै हामीले फर जीरो अर्डरको लागि निकालौँ फर जीरो अर्डरको लागि जीरो अर्डरको मिनिङ के रियाक्सन्समा केही पनि चीज छैन पार्टिसिपेसन हुनको लागि सो हाम्रो के भयो यसमा हामीले के देख्यौँ भने जस्तै ए बाट हामीले प्रोडक्ट त बनिरहेको देखायो तर यसमा यो केही पनि छैन भनेपछि यसमा हामीले के गर्यो भने रेट पावरमा कतिले रेज गर्यो यसलाई 0 ले रेज गर्यो भनेपछि हाम्रो आर कति हुन्छ यसमा इज इक्वल्स टु के ए को पावर कति भयो 0 भयो यो कति भयो यो भनेको dx/dt भयो यसमा dx/dt र यो के भयो दैट इज के ए पावर 0 अब हामीले यसमा के लेख्यौ भने dx/dt मोल पर लिटर पर सेकेन्ड यो भनेको जहिले पनि मोल पर लिटर पर सेकेन्डमा हुन्छ यो के हुन्छ समथिङको पावर 0 भनेको 1 त्यसैले हामीले गर्यौ सो अब हामीसँग के छ भने k इज इक्वल्स टु मोल पर लिटर पर सेकेन्ड यो कसको लागि भयो दिस इज फर जीरो अर्डर रियाक्सन कसको लागि गरे मैले जीरो अर्डर रियाक्सन्स को लागि गरे मैले यसमा ठीक छ नि अब त्यसपछि अर्कोमा जाउँदा फर फर्स्ट अर्डर रियाक्सन को लागि गर्ने के त यसमा हेरौं कसरी गरिन्छ के छ र हैन ए बाट के बनिरहेछ यहाँ प्रोडक्ट बनिरहेछ हामीलाई थाहा छ भनेपछि रेट इज इक्वल्स टु डाइरेक्ट मैले लेखिरहेको छु ए को पावरमा कति लेख्न मिल्छ 1 यसको युनिट के मोल पर लिटर पर सेकेन्ड के ए भनेको कन्सन्ट्रेसन भयो मोलार कन्सन्ट्रेसन त्यसकारणले गर्दाखेरि यसको युनिट के हुन्छ मोल पर लिटर हुन्छ यसमा भनेपछि के इज इक्वल्स टु मोल पर लिटर पर सेकेन्ड डिवाइड बाई मोल पर लिटर भनेपछि यति पोर्सनलाई क्यान्सल आउट गरिदियो भने के को युनिट के आयो पर सेकेन्ड आयो भनेपछि यो कसको लागि आयो दिस इज फर द फर्स्ट अर्डर रियाक्सन्स को लागि आयो बुझ्नु भयो क्लियर भयो ल त्यसपछि अर्कोमा जाउँ त त्यस्तै अब हामी जान्छौं सेकेन्ड अर्डर रियाक्सन को लागि सेकेन्ड अर्डर को लागि भनेपछि यसमा के छ 2a लेखिदिइराछ प्रोडक्ट फर्मेसन गरिरहेछ यसमा 2a ले प्रोडक्ट फर्मेसन गरिरहेछ भनेपछि यसमा हामीले के लेख्न सक्छौं r इज इक्वल्स टु k ए को पावरमा कति लेख्न सकिन्छ 2 लेख्न सकिन्छ भनेपछि यसको युनिट त अलवेज सेम मोल पर लिटर पर सेकेन्ड डाइरेक्ट मैले डिभाइड गर्दै यसमा भनेपछि मोल पर लिटर एउटा भयो अर्को पनि मोल पर लिटर भयो कसरी आयो ए को एउटा ए को मोल पर लिटर अर्को ए को पनि मोल पर लिटर सो यसमा मैले के राखे इज इक्वल्स टु के राखे है सो के इज इक्वल्स टु यो पोर्सन र यो पोर्सन मैले काट्दिए यसमा भनेपछि यो माथि जान्छ अब भनेपछि यसमा के भयो लिटर पर मोल पर सेकेन्ड भनेपछि यो कसको लागि भयो दिस इज फर द सेकेन्ड अर्डर काइनेटिक्स को लागि भनेपछि सेकेन्ड अर्डर काइनेटिक्स को लागि हामीले यो कन्सेप्ट राखेर निकाल्न सकिन्छ इनफ्याक्ट फर्स्ट अर्डर सेकेन्ड अर्डर जीरो अर्डर थर्ड अर्डर जुनसुकै अर्डरको रियाक्सन होस् यो कन्सेप्ट लगाएर हामीले यसको के गर्छौं युनिट निकाल्छौं कसको युनिट निकाल्छौं रेट कन्स्ट्यान्ट को युनिट निकाल्छौं सो भनेको रेट कन्स्ट्यान्ट भनेको के हो यसमा के भयो के रेट कन्स्ट्यान्ट ठीक छ नि केमिकल रियाक्सन को बारेमा हामीले डिस्कस गर्यौ अगाडि हामीले यसमा डिस्कस गर्यौ रेट ल एन्ड इट्स एक्सप्रेसन कसरी रेट ललाई एक्सप्रेस गर्ने यसमा जस्तै यो ए दिएको छ अनि यसमा बी दिएको छ यहाँबाट बनिरहेको छ प्रोडक्ट अब यसलाई कसरी एक्सप्रेस गर्ने त एक्सप्रेस गर्दाखेरि रेट इज डाइरेक्टली प्रोपोर्शनल टु द ए को पावरमा कति ए बी को पावरमा कति बी यसरी एक्सप्रेस गरिन्छ हामीले एक्सप्रेस गर्दाखेरि हामीले अझै गरिन्छ dx/dt राखेर पनि गरिन्छ यसमा यो पनि गरिन्छ r भनेको भनेपछि कन्सन्ट्रेसन बाइ टाइम टेकन हाम्रो अघि भर्खर थाहा थियो हामीलाई ए बाट यदि प्रोडक्ट बनिरहेको छ भने हामीले के लेख्छौं यसमा यो भनेको रेट कति नम्बर अफ मोलिक्युल्सहरु छ यसमा हेरौँ त एकचोटी r डाइरेक्टली प्रोपोर्शनल टु द a को पावरमा कति छ 1 छ यसमा सो r इज इक्वल्स टु यो हट्दाखेरि a को पावरमा 1 भनेपछि यो के भयो रेट dx/dt यो भनेको रेट एक्सप्रेसन भयो के दैट इज द रेट एक्सप्रेसन
एक्सप्रेस गरिरहेको छौँ यसलाई हामीले रेटको टर्म्समा। ल म अगाडि बढेँ। अब त्यसपछि हामी जान्छौँ केमा भने हामी युनिट पनि निकाल्यो यसमा सबैको लागि। त्यसपछि एउटा क्वेसन छ हेरौँ त a + b गर्दाखेरि हाम्रो के आउँछ d आउँछ भनेपछि यो कुन रियाक्सन छ भनेर क्वेसनले भनेको छ। यो भनेको हाम्रो छ दैट इज सेकेन्ड अर्डर रियाक्सन्स भनेपछि a + b छ भने दुईटा छ यसमा। सो a + b यहाँ के आइरहेको छ हाम्रो यहाँ आइरहेको छ d मतलब d बनिरहेछ। d भनेको के भयो यसमा प्रोडक्ट। अब यो प्रोडक्टलाई हामीले खासै हेर्नु पर्दैन भनेपछि पोसिबल रेट ल एक्सप्रेसन सोधिरहेको छ। रेट ल एक्सप्रेसन पोसिबल गरौँ यसमा। रेट भनेको के भयो त्यसमा रेट डाइरेक्टली प्रोपोर्सनल टु द a को पावरमा 1 र b को पावरमा कति भयो 1 भयो। r = k a को पावरमा 1 b को पावरमा 1 एउटा पोसिबिलिटी यो भयो कि भएन भयो। त्यस्तै अर्को पोसिबिलिटीमा गएँ म। अर्को पोसिबिलिटी के भने रेट = k a को पावरमा 0 राखेर मैले b को पावरमा 0 लेख्न मिल्छ कि मिल्दैन मिल्छ डेफिनेटली मिल्छ किनकि रेट को पावर इसको पावरमा 0 राखे मैले भनेपछि सेकेन्ड गलत किया देवसेना b को पावरमा कति 2 ठीक छ। अब त्यस्तै अर्को पनि युज गर्न सकिन्छ नि के a को पावरमा मैले कति राखे 2 राखे b को पावरमा कति राखे 0 राखे भनेपछि थर्ड आयो। यो भन्दा पोसिबल अरु गर्न सकिन्छ होला अरु सकिदैन भनेपछि इक्वेसन 1 यसलाई एक्जाममा लेख्दाखेरि इक्वेसन 1 2 and 3 are the possible rate law expression possible rate law expression हुन्छ यसमा। ठीक छ बुझिराख्नु भएको छ नि। भिडियोलाई पज गर्नुस् एकचोटी पज गर्नुभयो पज गरेर एकचोटी रिभाइज गर्नुस् न सर अगाडिदेखि सर हेर्दै आउनुस्। सर एकचोटी हाइलाइट गर्दै हुनुहुन्छ के गर्दै हुनुहुन्छ भने सर एकचोटी अन्डरलाइन गर्दै आउनुस् कसरी के भइरहेको छ एकचोटी अनि त्यसपछि फेरि अगाडि बढौँला। अझै त लागेको छैन नि अगाडि बढौँ ल के छैन। एउटा क्वेसन अर्को दिएको छ हामीलाई हेरौँ त अ हाइपोथेटिकल रियाक्सन p + q gives z भनेको छ इज अ थर्ड अर्डर रियाक्सन्स। थर्ड दिएको छ यसमा राइट इज पोसिबल रेट ल एक्सप्रेसन्स भनेपछि हामीलाई दिएको छ p + q बाट के बनिरहेको छ हाम्रो बनिरहेको छ z बनिरहेछ यसमा भनेपछि यसको रेस्पेक्टमा हाम्रो अर्डर के छ थर्ड अर्डर भनेपछि थर्ड अर्डर छ भने कुनै एउटा रेट = a को पावरमा 2 यसमा 2 राखे मैले q यसको पावरमा कति राखे 1 राखे थर्ड अर्डर भयो कि भएन भयो भनेपछि r = p पावरमा कति राखे मैले यसमा के छँदैछ 2 र q को पावरमा कति राखे मैले 1 राखे। यो एउटा इक्वेसन आयो r k p को पावरमा मैले 1 राखे q को पावरमा मैले 2 राखे इक्वेसन कति भयो 2 भयो। यो पनि गर्न पाइयो हामीले। रेट = k p को पावरमा 0 q को पावरमा 3 इक्वेसन यो पनि राख्न पाइयो यसमा पाइयो नि। सो रेट k p को पावरमा 3 q को पावरमा 0 इक्वेसन अर्को पनि राख्न पाइयो यसमा। अरु पनि पोसिबिलिटी होला त यसमा थर्ड अर्डरको रियाक्सन छ भनेपछि पोसिबिलिटी भएन 3 र 2 राखेर गर्ने यसमा भनेपछि एक्जाममा कसरी लेख्छौँ हामीले इक्वेसन 1 2 3 and 4 are the possible rate expression possible rate expression possible रेट एक्सप्रेसन हुन्छ यसमा बुझ्नुभयो क्लियर। अगाडि बढौँ तपाईहरुले दिन्छु है एउटा क्वेशन मैले ल यो क्वेशन दिएको छ गर्नुस् त। रियाक्सन इज सेकेन्ड अर्डर विथ रेस्पेक्ट टु अ रियाक्टेन्ट सेकेन्ड अर्डर विथ रेस्पेक्ट टु अ रियाक्टेन्ट हाउ इज द रेट अफ रियाक्सन अफेक्टेड इफ द कन्सन्ट्रेसन अफ रियाक्टेन्ट इज डबल्ड रिड्युस टु हाफ। दुईटा क्वेशन दिएको छ गर्नुस् त। भिडियोलाई पज गर्नुस् छिट्टो गर्नुस् अनि गर्न थाल्नुस्। यसमा के दियो भने हामीलाई क्वेशनले के भनेको छ भने रियाक्सन इज सेकेन्ड अर्डर विथ रेस्पेक्ट टु अ रियाक्टेन्ट दिएको छ सेकेन्ड अर्डरको रेस्पेक्टमा छ मतलब 2a छ यसमा यहाँ बनिरहेको छ हाम्रो के यहाँ प्रोडक्ट बनिरहेको छ। हाउ इज रेट अफ रियाक्सन अफेक्टेड रेट अफ रियाक्सन कसरी अफेक्ट हुन्छ यसमा रेट = k
a को पावरमा कति लेख्यौं हामीले 2 लेख्यौं यसमा भनेपछि यहाँ के भयो यो इक्वेसन 1 भयो सेकेन्ड अर्डर छ नि अब यसमा हामीले के गर्नु भने कन्सन्ट्रेसन अफ रिएक्टेन्ट डबल गर्दियौ यसमा मतलब यो a छ नि नाउ यो a लाई हामीले के लेख्यौं भने 2a भनेर लेख्यौं यसमा भनेपछि r प्राइम इज इक्वल्स टु k a प्राइम को स्क्वायर हो नि त खासमा हो भनेपछि a प्राइम भनेको कति रहेछ यसमा k इन्टु 2a को स्क्वायर छ यसमा भनेपछि यहाँ के भयो k 2 to the 4 4 बाहिर निस्क्यो a को पावरमा कति छ 2 नै छ यसमा सो r प्राइम यहाँ पनि r प्राइम यो कति भयो दैट इज इक्वेसन सेकेन्ड अब हामीले के गर्छौं भने यो इक्वेसन फर्स्ट वाला छ नि फर्स्ट इक्वेसन र सेकेन्ड इक्वेसनलाई कम्पेयर गरेर हेर्छौं यसमा नाउ comparing अथवा यसमा के पनि भन्न सकिन्छ भने putting the value of अथवा यसलाई यसरी लेखौं using equation 1 and 2 सेकेन्ड मा युज गरौँ न यसलाई सो रेट इज इक्वल्स टु ka को पावर स्क्वायर दिएको छ भनेपछि r प्राइम भनेको यो पार्टलाई हामीले के लेख्न मिल्छ यो लेख्न मिल्छ कि मिल्दैन r लेख्न भनेपछि 4 इन्टु r भयो यसमा भनेपछि कति टाइम्सले बढिरहेको छ यसमा 4 टाइम्सले बढिरहेछ कति टाइम्सले बढिरहेछ सो यो के भइरहेछ रेट अफ रिएक्सन इन्क्रिज कति टाइम्सले भइरहेछ रेट अफ रिएक्सन इन्क्रिज्ड बाइ कति टाइम्स भनेको 4 टाइम्सले भइरहेछ यसमा बढिरहेछ त्यस्तै रिड्युस टु हाफ भनेको छ हामीले यसमा कन्सन्ट्रेसनलाई हाफ गरेर हेरौँ के फरक पर्दैन गरेर हेरौँ न एकचोटि है कन्सन्ट्रेसन रिड्युस टु हाफ गरेर हेर्नु एकचोटि जस्तै हामीसँग यसमा दिएको के छ भने हामीलाई थाहा छ रेट इज इक्वल्स टु k a को पावरमा कति 2 यसमा थाहा छ नि हामीलाई अब यसमा यसलाई इक्वेसन हामीले के गर्यौं 1 भन्यौ नाउ a लाई हामीले कति गर्यौं हाफ गरिराछौं भनेपछि a/2 मैले राखे यसमा a/2 राखे भनेपछि a प्राइम राखे मैले यसमा अब हामीसँग r प्राइम इज इक्वल्स टु k a प्राइम को कति छ स्क्वायर छ यसमा भनेपछि r प्राइम इज इक्वल्स टु k a प्राइम कति छ a/2 छ यसमा स्क्वायर भयो भनेपछि r प्राइम इज इक्वल्स टु 2 to the 4 भनेपछि 1/4 k a को पावरमा कति भयो स्क्वायर भयो भनेपछि r प्राइम इज इक्वल्स टु 1/4 यति पोर्सनलाई के भन्न मिल्छ हामीले यसलाई त r भन्न मिल्छ भनेपछि कति टाइम्सले इन्क्रिज डिक्रिज भइरहेछ भनेपछि यहाँ के भइरहेछ 1/4 टाइम्सले के भइरहेछ डिक्रिज भइरहेछ बुझ्नुभयो हेर्नुस् त एक्चुअली आई थिंक एन्ड आई होप तपाईहरुले बुझ्नुहुन्छ होला जस्तो लाग्छ मलाई केही गाह्रो छैन जस्तो सिम्पल छ कन्सेप्ट बुझ्नुभयो भने जस्तो क्वेशन नै गर्न सकिन्छ यसमा बुझ्नुभयो अगाडि बढौं ल म अगाडि बढे एउटा क्वेशन अर्को दिएको छ यु आर गिवन अ रेट ल एक्सप्रेसन यो दिएको छ एन्ड बाइ हाउ मेनी टाइम्स विल the rate increases or decreases for the reactant if the concentration of A is doubled while that of B made constant. एउटा condition. अर्को concentration of A kept constant and that of B is doubled. गर्नु छिटो तपाईहरुको लागि हो म वेट गर्दै छु छिटो गर्नुस् है छिटो फास्ट ओके गर्नुभयो यसमा क्वेशन कसरी सल्भ गर्नुभयो सबैले आन्सर कति आयो यसमा निकाल्नुस् है सबैजना निकाल्नुस् म तपाईहरुले गर्नुहुन्छ भनेर मैले दिइराछु यसमा हामीले के दिएको छ भने यु आर गिवन अ रेट ल इक्वेसन रेट दिएको छ यसमा हेर्नुस् है त रेट दिएको छ रेटले के भनेको छ भने k a को पावरमा 2 र b को पावरमा 1 दिएको छ यसलाई इक्वेसन 1 सपोज गर्दा के जान्छ हाम्रो जादैन है सो बाइ हाउ मेनी टाइम्स will the rate increases or decreases increase पनि हुन सक्छ डिक्रिज पनि हुन सक्छ if the concentration of A is doubled now question number 1 बाट गइराछौं हामी question number 1 ले भनेको छ यदि let us suppose A को concentration लाई मैले के राखे भने 2A राखे डबल गरे यसमा र B को concentration लाई हामीले के गर्यो यसमा B को concentration लाई मेट B नै गर्यो यसमा now रेट नयाँ रेट के हुन्छ होला यसमा भनेसी k A को ठाउँमा कति राख्ने 2A को स्क्वायर राख्ने B पावर 1 राख्ने यसमा भनेसी अब के आउने भयो यसमा भने
अब यसमा के आउने भयो भने इज इक्वल्स टु के 2 टु द 4 4 लाई मैले अगाडि लेखेँ यसमा a को पावरमा कति 2 b को पावरमा 1 यो भनेको त इक्वेसन 1 हो नि त यसमा नाउ युजिङ इक्वेसन 1 युजिङ इक्वेसन 1 लाई युज गर्दाखेरि r प्राइम इज इक्वल्स टु 4 r लेख्न मिल्छ भनेपछि रेट कति टाइम्सले बढिरहेछ 4 टाइम्सले रेट इन्क्रिज भइरहेको छ यसमा ठीक छ यसरी हामीले बुझ्यौ यसमा है त ल त्यसपछि नेक्स्टमा जाउँ त अब त्यसपछि हामी जान्छौँ नेक्स्टमा के भनेको छ भने यो दिएको छ रेट योबाट हामीले के गर्यो सेकेन्ड क्वेशनमा जान खोजिरहेछौँ सेकेन्ड क्वेशनमा के भनेको छ भने b को रेटलाई डबल गरौँ भनेको छ b लाई कति गरौँ 2b राखौँ a लाई कन्स्टेन्ट a नै राखौँ यसमा केप्ट कन्स्टेन्ट भनेको छ अब हामीलाई थाहा छ r इज इक्वल्स टु k a को पावरमा कति a त a नै छ यसमा 2 राखौँ b को पावरमा कति राख्ने 2b राख्ने यसमा है पावरमा कति छ यसको 1 छ यसमा सो यो भनेको r प्राइम हो है r प्राइम इज इक्वल्स टु k 2 लाई अगाडि लेख्दियो 2 a को पावर कति 2 b को पावर कति 1 सो r प्राइम इज इक्वल्स टु 2r भयो यसमा सो कति टाइम्सले बढिरहेको छ 2 टाइम्सले इन्क्रिज भइरहेको छ यसमा यो कति टाइम्सले बढिरहेछ 4 टाइम्सले बढिरहेछ भने यो कति टाइम्सले बढिरहेछ 2 टाइम्सले इन्क्रिज भइरहेछ यसमा बुझ्नुभयो नि के डाउट छ कसैलाई कन्फ्युजन छैन है बुझ्नुभयो नि राम्रोसँग बुझ्दै जानु होला है किनकि सक्ने चक्करमा नबुझिकन अगाडि नबढ्नुस् सिम्पल कुरा छ कन्सेप्ट छ बुझ्नु भएन भने फेरि रिपिट गर्नुस् तर पढेर अगाडि बढ्नुस् बुझ्नु भएको छ भने हेरेर केही फाइदा छैन सेम त्यही कुरा त हुने यसमा है रिभिजनको लागि हेर्दै हुनुहुन्छ अलिकति फास्ट स्पिडमा गरेर हेर्नुस् किनकि मैले स्लो भनिरहेको छु तपाईहरुलाई अल्छी लाग्न सक्ला सो सकेसम्म अल्छी नमान्नुस् आउने टपिकलाई अलिकति टाइम दिनुस् तपाईहरुको एक्जाम राम्रो हुन्छ यसमा है ल म अगाडि बढे अब त्यसपछि नेक्स्टमा भनेको छ अर्को क्वेशन दिएको छ यो क्वेशनलाई पनि गर्दियौ अ रिएक्सन इज फर्स्ट अर्डर विथ रेस्पेक्ट टु A and second order with respect to B how many times will the rate increases if the concentration of B is tripled भनेको छ यसमा हामीलाई के दियो भने अ रिएक्सन इज अफ फर्स्ट गर्नुस् है भिडियो पज गर्न भन्नु नपरोस् आफैले भिडियो पज गर्नुस् र गर्न थाल्नुस् अ रिएक्सन इज फर्स्ट अर्डर विथ रेस्पेक्ट टु A मतलब हामीसँग रेट दिएको छ A को रेस्पेक्टमा कुन अर्डर 1 अर्डर फर्स्ट अर्डर रिएक्सन okay and B को रेस्पेक्टमा कुन अर्डर that is second order with respect to B how many times will the rate increases when the concentration of B is tripled मतलब now concentration of B made tripled अब हेरौँ यसमा इक्वेसन 1 अघि जस्तै गर्ने त हो नि सो r प्राइम लेखेँ मैले सजिलोको लागि k B3 यहाँ लेखेँ मैले B यहाँ कति स्क्वायर भनेपछि r प्राइम इज इक्वल्स टु 3 3 जा 9 k a b को पावरमा कति स्क्वायर भनेपछि अब के भयो त यसमा अब यसमा भयो कति टाइम्सले बढिरहेको छ हेरौँ है त यो जुन मैले बक्समा राखेँ नि डब्बामा डब्बा हे डब्बा r प्राइम इज इक्वल्स टु 9r भनेपछि 9 टाइम्सले बढिरहेछ 9 टाइम्सले के भइरहेछ इन्क्रिज भइरहेछ बुझ्नुभयो क्लियर केही डाउट्स कन्फ्युजन छैन ल अगाडि बढ्यौँ अब त्यसपछि नेक्स्टमा छ अर्डर अफ रिएक्सन्सलाई एकचोटि राम्रोसँग हेरौँ अर्डर अफ रिएक्सन भनेको कसलाई भनिन्छ भने जुन हामीले पावर लेख्यौँ नि रेट अफ केमिकल रिएक्सन लेख्दाखेरि जुन हामीले माथि पावरलाई रेज गरिरहेको थियौँ सम अफ पावर अफ कन्सन्ट्रेसन इज नोन एज अर्डर अफ रिएक्सन्स मतलब कसरी बुझौँ यसमा जस्तै हामीसँग कुनै एउटा रेट दिएको छ A को पावरमा मैले राखेँ A B को पावरमा मैले राखेँ B भनेपछि अर्डर अफ रिएक्सन कसरी थाहा पाउने त्यसमा अर्डर अफ रिएक्सन भनेको यसमा के हुन्छ भने A प्लस B हुन्छ यसमा लेट अस सपोज यदि A इज इक्वल्स टु 1 छ B इज इक्वल्स टु 1 छ अर्डर के भयो यसमा अर्डर भनेको यसमा सेकेन्ड अर्डर भयो बुझ्नुभयो नि त्यस्तै एउटा मैले के राख्दिएँ भने सिम्प्लिफिकेसनको लागि जस्ट मैले ट्वाइस A
ले प्रोडक्ट दिन्छ भन्दै मैले यसमा भन्नुस् त R is equals to Ka को पावर 2 कुन अर्डर रियाक्सन सेकेन्ड अर्डर रियाक्सन पावरलाई त हेर्ने पावर कतिले रेज गरेको छ दैट इज द अर्डर अफ रियाक्सन इन्डिभिजुअल हेरिरहेको छ भने त्यसको रेस्पेक्टमा हेर्ने यदि दुईटा छ भने दुईटाको रेस्पेक्टमा हेर्ने यदि हामीसँग A प्लस B छ यसमा प्रोडक्ट आइरहेको छ अब त्यसपछि मैले के गरे यसमा R is equals to K A को पावरमा कति 1 र B को पावरमा कति 1 भनेपछि A हो भनेको 1 A को रेस्पेक्टमा विथ रेस्पेक्ट टु A बुझ्ने कुरा है विथ रेस्पेक्ट टु A it is first order with respect to B it is also first order तर with respect to both मतलब both को रेस्पेक्टमा overall order के भयो यसमा overall order भयो यो माथिको पावरलाई जोड्ने 1 + 1 कति भयो सेकेन्ड अर्डर भयो ए बुझ्नु भयो कि भएन बुझ्नु भयो नि अर्डर अफ रियाक्सन बुझ्नु भयो ल म अगाडि बढे त्यसो भए अब त्यसपछि एउटा अर्को मैले एक्जाम्पल दिएँ त तपाईहरुलाई ल ल ल ल ल ल ल यसमा हामीलाई सोधेको छ अर्डर निकाल्न कुन अर्डरको रियाक्सन होला सकिन्छ गर्न ल गर्दिहालौँ न रेट इज इक्वल्स टु K N2 को पावरमा 1 S2 को पावरमा कति 3 ओभरअल अर्डर कति होला यसमा 3 + 1 सकिएको नि कुरो 4 र इन्डिभिजुअल अर्डर के होला त्यसमा नाइट्रोजन को रेस्पेक्टमा दैट इज फर्स्ट अर्डर हाइड्रोजन को रेस्पेक्टमा दैट इज थर्ड अर्डर ल सकिएको नि यसमा फर्स्ट अर्डर एन्ड थर्ड अर्डर रियाक्सन्स बुझ्नुभयो क्लियर अगाडि बढे म जरा से साबरी है वो ल यसमा हेरौँ अघि भर्खर मैले भने द सम अफ द पावर अफ अल द कन्सन्ट्रेसन टर्म्स इन द रेट ल इक्वेसन सबैको समलाई हामीले रेट ल इक्वेसनमा जुन देखिरहेको हुन्छ नि त्यसैलाई हामीले के भन्छौँ अर्डर अफ रियाक्सन एउटा बेसिक रियाक्सन छ हामीसँग AA BB दिएको छ प्रोडक्ट दिएको छ रेट यसमा भनेको छ र यसमा A + B राख्यौँ यसमा मैले यसलाई के पनि लेख्न सक्छु भने R is equals to K A को पावरमा X र B को पावरमा Y लेख्न सक्छु मैले भनेपछि यसको रेस्पेक्टमा मैले A + B भने यो रियाक्सनको रेस्पेक्टमा मैले के भन्न सक्छु A + B भन्न सक्छु भनेपछि यो के भयो अर्डर अफ रियाक्सन भयो यसमा बुझ्नुभयो यदि X + Y 0 छ 0 अर्डर फर्स्ट अर्डर सेकेन्ड अर्डर थर्ड अर्डर बुझ्नुभयो हामीले पढ्नुपर्ने भनेको थर्ड अर्डरसम्म हो थर्ड अर्डरसम्म थाहा हुनुपर्छ फर्स्ट अर्डर त कम्पलसरी फर्स्ट र 0 त थाहा हुनैपर्छ यसमा ओके अगाडि बढेँ है त म अब त्यसपछि हामीसँग के छ भने अर्को टपिक छ मोलिकुलारिटी अफ रियाक्सन्स मोलिकुलारिटी भनेको के भने जस्तै फर इक्जाम्पलको लागि तपाईहरु बाटोमा हेर्दै हुनुहुन्छ हरेक किसिमको भेराइटीको मान्छे देख्नुहुन्छ कसैले चस्मा लगाएको होला कसैले चस्मा नलाएको होला कसैले टोपी लगाएको होला कसैले कोट लगाएर हिँडिरहेको होला भनेको त्यो बाटो जुन छ बाटोमा या त कन्सर्टमा जानुभयो त्यो कन्सर्टमा हरेक टाइपको मान्छेहरू हुन्छन् नि त्यसमा भनेपछि त्यो कन्सर्ट बनेकै त्यो कन्सर्टको भिड बनेकै कसले गर्दाखेरि मान्छेहरूको कारणले गर्दाखेरि भनेपछि नम्बर अफ पार्टिसिपेन्ट्सहरू कति छ त्यसमा लेट सपोज एकजना मान्छे मात्रै छन् युनिमोलिकुलर भयो दुईटा मोलिकुल्स पार्टिसिपेट भइरहेछ मोलिकुल्स हुन सक्छ आयोन्सहरू हुन सक्छ यसमा हैन हरेक चीजहरू हुन सक्छ नम्बर अफ मोलिकुल्स आयोन्सहरू रियाक्सन्समा पार्टिसिपेट कति भइरहेको छ एउटा छ भने युनिमोलिकुलर दुईटा छ भने बायोमोलिकुलर तीनटा छ भने ट्राइमोलिकुलर ठीक छ यसरी हामीले हेर्दै जान्छौं दैट इज द हाइपोथेटिकल प्यारामिटर फेरि अब कन्फ्युजन सरी हाइपोथेटिकल किन पढ्नु पर्यो यार कुनै चीजहरु के हुन्छ भने त्यसलाई प्र्याक्टिकली पोसिबल गर्न सकिदैन त्यसकारण दैट इज द हाइपोथेटिकल सोचेको कुरा हामीले ल कहिलेका सोच्छौ नि हामीले 99% आइदियो भने के हुन्छ र पोसिबल छ नि तर धेरैको लागि हाइपोथेटिकल लाग्छ यो चाहिँ कसैको लागि गर्न सकिन्छ यसमा ल अब हेरौँ यसमा हामीले थोरै मैले लेखिदिएको छु यसमा अलि फास्ट हुन्छ भनेर इट इज द नम्बर अफ एटम्स मोलिकुल्स आयोन्स अफ रियाक्टेन्टै हुनु पर्यो यसमा प्रोडक्टले हामीले खासै फरक पर्दैन प्रोडक्ट त बन्ने चीज हो यसमा दैट टेक पार्ट इन द ब्यालेन्स केमिकल रियाक्सन यदि ब्यालेन्स केमिकल रियाक्सन छ त्यो ब्यालेन्स केमिकल रियाक्सनमा कति नम्बर
आयोन्स मलिकुल्स एटम्स कति छन् यसमा मलिकुल्सहरु पार्टिसिपेट भइरहेछ त्यसैले हामी के भनिन्छ दैट इज मोलिकुलारिटी अफ रिएक्सन्स जस्तै यो एउटा रिएक्सन छ डिकम्पोजिसन अफ HI मा हामीले देखिरहेछौं 2HI H2 र I2 भनिरहेछ प्रोडक्टसँग खास फरक परेन कतिवटा HI छ यसमा दुईटा दैट्स व्हाई इट इज कॉल्ड बायोमोलिकुलर रिएक्सन NO र अक्सिजनलाई रिएक्सन गरौ NO2 बन्यो टर्मोलिकुलर नर्मली ट्राइमोलिकुलरलाई हामीले के भनिन्छ भने टर्मोलिकुलर भनिन्छ दुईटा छ बायोमोलिकुलर एउटा मात्रै भएको भए युनिमोलिकुलर भन्थे यसमा हामीले जस्तै SN1 रिएक्सन हामीले पढाएको छ नि याद छ नि हो त्यही रिएक्सन हामीले हेर्छौं भयो यो भनेको कस्तो खालको प्यारामिटर दैट इज द हाइपोथेटिकल प्यारामिटर हाइपोथेटिकल ल बुझ्नुभयो आई थिंक स्यूडो अर्डर रिएक्सन्स कुनै केसमा के हुन्छ भने कोही क्लासमा हुन्छ नि एकदम पढन्दाज जस्तो गर्छन् तर सोध्दाखेरि केही पनि आउँदैन एक्चुअलमा हामीले जे सोचिरहेको हुन्छौं त्यो हुँदैन अब त्यो भन्दा अनएक्सपेक्टेड आउँछ दैट इज कॉल्ड स्यूडो भनेको फल्स त्यो रियालिटीमा त्यस्तो हुँदैन भनेको कुनै केमिकल रिएक्सन्समा के देखेको छ भने त्यो एक्चुअली हायर अर्डरको देखिन्छ बट त्यो के हुन्छ भने इट फलोज लोअर अर्डर अफ रिएक्सन्स कुनै केसमा यदि एक्सेस अफ हामीले मोलिकुल्सहरु राखिरहेको छ भने त्यति बेला स्यूडो अर्डर रिएक्सन हुन्छ जस्तै हाइड्रोलाइसिस अफ हामीले के गर्यो सुक्रोज छ यसमा C12H2211 एक्सेस अफ वाटर राख्ने बित्तिकै ग्लुकोज र फ्रुक्टोजमा कन्भर्ट हुन्छ जसमा H2O को के हुन्छ भने नेग्लिजिबल हामीले राखिन्छ जीरो राख्ने धेरै एक्सेसमा छ भने हामीले जीरो राख्छौं यसमा अब्जर्भ रेट कति हुन्छ यसमा के भनेसी यसमा कति हुन्छ 1 हुन्छ तर सोचिरहेछौं नि यसमा सेकेन्ड अर्डर आउन सक्छ नि त सेकेन्ड अर्डर आउन सक्छ नि त तर यो के भयो फर्स्ट अर्डर भयो हायर अर्डर आउन सक्थ्यो तर कम आयो त्यसैलाई के भन्यो हामीले स्यूडो अर्डर रिएक्सन त्यस्तै हाइड्रोलाइसिस अफ इस्टर पनि हामीले हेर्न सक्छौं यो इस्टर छ इस्टरलाई हाइड्रोलाइसिस गर्दाखेरि यो भन्छ हामीले थाहा छ हामीले अर्ग्यानिकमा पढेका छौं यो भनेको कार्बोक्सिलिक एसिड भयो C2H5 OH भयो यसमा अल्कोहल भयो भनेपछि यो पनि के देख्यो भने सेकेन्ड अर्डरको रिएक्सन हुन सक्थ्यो यसमा तर भयो के फर्स्ट अर्डर मात्रै भयो किनकि एक्सेसमा राख्यो भने त्यसको पावर कति राख्नुपर्छ हामीले 0 राख्नुपर्छ है ल है बुझ्नुभयो नि के समस्या छ यहाँसम्म छैन ल अगाडि बढौं चलिए शुरू करते हैं नेक्स्ट ओके नाउ अब हामी डिस्कसन गरौं इन्टिग्रेटेड अर्डर जीरो अर्डर को लागि र फर्स्ट अर्डर को लागि हामी यसमा डिस्कसन गरौं के हुँदो रहेछ कसरी इन्टिग्रेसन गरेर हामीले निकालिन्छ यसमा कन्सन्ट्रेसन 0 हुँदाखेरि के हुन्छ त्यो कुराको बारेमा हामी डिस्कसन गरौं है त यसमा ठीक छ अगाडिको सम्म केही डाउट्सहरु थियो तपाईहरुलाई केही थियो भने भन्नुस् है ल म सुरु गर्ने यसमा अब यसमा हेर्दाखेरि इन्टिग्रेटेड अर्डर को लागि हामीले जीरो अर्डर रिएक्सन र त्यसपछि हामी फर्स्ट अर्डर रिएक्सनमा जान्छौं जस्तै फर एक्जाम्पल को लागि नम्बर फर्स्ट मा हामी जान्छौं जीरो अर्डर रिएक्सन जीरो अर्डर रिएक्सन बुझ्न ट्राई गरौँ एकचोटी जीरो अर्डर भनेको के कन्सन्ट्रेसन प्रोडक्ट फर्मेसन के हुन्छ भने यसमा कन्सन्ट्रेसन सँग इन्डिपेन्डेन्ट हुन्छ इनिशियल कन्सन्ट्रेसन के हुन्छ इन्डिपेन्डेन्ट हुन्छ सो त्यसकारणले गर्दाखेरि यदि हामीसँग कुनै पनि एउटा कम्पाउन्ड ए बाट प्रोडक्टको फर्मेसन भएको देखाइराको छ भने यति बेला के हुन्छ भने इनिशियल कन्सन्ट्रेसन सँग इन्डिपेन्डेन्ट हुन्छ यो चाहिँ भनेपछि इनिशियल कन्सन्ट्रेसन सँग के हुन्छ इनिशियल कन्सन्ट्रेसन सँग इन्डिपेन्डेन्ट हुन्छ यसमा ठीक छ बुझ्नु भएको छ यहाँसम्म अब हेर्नुस् है त जस्तै यसको लागि हामीले के लेखिन्छ भने इनिशियली एकचोटी हेरौँ न के हुँदो रहेछ इनिशियली यसमा के थियो यो ए थियो हैन यो के भयो यो 0 भयो यसमा किनकि सुरुमा त केही पनि भन्दैन नि त त्यसपछि यो लेट अस सपोज सर्टेन टाइम पछि x भयो यसमा र यो a - x राख्यौं हामीले यसमा भनेपछि अब नाउ हामीले गर्छौं के भने हामीले थाहा छ रेट इज इक्वल्स टु के a को पावरमा कति राख्ने 0 राख्ने किनकि जीरो अर्डर रिएक्सन हो नि त जीरो अर्डर रिएक्सन छ भने यसको माथि कति राख्नु पर्यो 0 राख्नु पर्यो सो हामीले के गर्छौं भने r इज इक्वल्स टु यसमा k आउँछ सो यो a - x राख्छौं कति छ पावर 0 छ सो यो भनेको dx / dt इज इक्वल्स टु k यसरी बुझ्यौ हामीले त्यस्तै अब फेरि कम्प्लिट गर्दै जाउँ dx / dt भनेको यो भयो भनेपछि dx इज इक्वल्स टु k dt अर्को साइडमा लेख्यौ हामीले नाउ इन्टिग्रेटिङ अबोभ इक्वेसन यो इक्वेसनलाई एकचोटी इन्टिग्रेसन गरेर हेरौँ न यसमा जस्तै dx इज इक्वल्स टु k dt कन्स्टेन्ट क्वान्टिटीलाई हामीले इन्टिग्रेसन गरिदिन
सो यसमा के बन्छ x = kt + c बन्छ यो इक्वेसन के भयो 1 भयो वेयर हामीलाई के थाहा छ भने वेयर c = integration constant कसैले आई राख्नुहुन्छ त्यसमा केही पनि फरक पर्दैन हामीलाई नाउ हामीले के सपोज गर्यो भने इनिशियली के हुन्थ्यो भने हामीसँग लेट अस सपोज x = 0 छ टाइम केही पनि भएको छैन भनेपछि t = 0 बस्मा भनेपछि इनिशियली टाइम कति हुन्छ 0 हुन्छ त्यति बेलाको कन्डिसनमा राखेर हामीले काम गर्न खोजिरहेको छौं त्यसपछि हेर्दाखेरि के भयो भने यो x = 0 t = 0 लाई हामीले के गर्यो भने इक्वेसन 1 मा लगाएर राखौं नाउ फ्रम इक्वेसन यसलाई ओके 1 नै मानिराछौं भने इक्वेसन 1 मानौ इक्वेसन 1 भनेको x = kt + c छ यो 0 यो पनि 0 + c मतलब c = कति आयो 0 आयो यति आयो नि यसमा नाउ यसलाई हामीले के गरौँ भने युजिङ दिस भ्यालु इन इक्वेसन 1 मा लगाएर राखौं त यसमा के बन्दो रहेछ है त अनि यसमा लगाएर राख्दाखेरि x = के भन्यो भने kt आयो यसमा बुझ्नुभयो भनेपछि x भनेको kt आइसकेपछि टाइम निकाल्न सकिन्छ हामीले t = कति हुन्छ x/k यो पनि राख्न सक्यो हामीले त्यसपछि रेट कन्स्ट्यान्ट k = के हुन्छ x/t पनि राख्न सकिन्छ यो भनेको हामीलाई के भयो भने दैट इज द जीरो अर्डर रिएक्शंस काइनेटिक्स और इंटीग्रेटेड अर्डर फर जीरो अर्डर रिएक्शंस को लागि हामीले यसमा देख्यौं मलाई एकचोटी आउँछ होला यसमा कन्फ्युजन नसक्ला नभए अरु सबै लगभग हामीले बुझ्छौं यसमा k को भ्यालु निकाल्न हामीले थाहा छ है k को भ्यालु निकाल्न हामीले सिकेका छौं x भनेको मोल पर लिटर हुन्छ र टाइम चाहिँ यसमा सेकेन्ड हुन्छ सो यो कुरा हामी गरौँ अब यसलाई एकचोटी ग्राफमा प्लट गरेर हेरौं न ग्राफमा प्लट गर्दाखेरि के देखिन्छ भने यदि हामीले x भर्सेस टाइमलाई ग्राफ प्लट गर्यो भने यो ओरिजिन छ नि ओरिजिनबाट एउटा स्ट्रेट लाइन जान्छ जसमा स्लोप के छ k0 आउँछ यसमा है यसरी हामीले देख्छौं ओके यसबाट हामीले के निकाल्न सकिन्छ भने अर्डर निकाल्न पनि सकिन्छ जस्तै यो हाम्रो फर्मुला दिएको छ k = x/t भन्ने हामीसँग फर्मुला छ यो भनेको k = x/t x भनेको के हो यसमा कन्सन्ट्रेसन सो कन्सन्ट्रेसन राखिसकेपछि अब हामीले के देख्छौं भने यो टाइम कन्सन्ट्रेसनको लागि के राखिन्छ मोल पर लिटर टाइम को लागि सेकेन्ड राखिन्छ सो यसको युनिट के हुन्छ मोल पर लिटर पर सेकेन्ड दैट इज k को भ्यालु आउँछ यसमा है हामी यसरी बुझ्छौं यसलाई चाहिँ ल यो भनेको यसको लागि युनिट भयो यसको एक्जाम्पल्सहरु पनि छन् त्यो एक्जाम्पल्समा पनि एकचोटी हेर्दिनु जस्तै हामीले H2 + Cl2 राख्यो भने Hmu गर्यो भने यसको लागि यो के हुन्छ हाम्रो 2HCl भन्छ लाइटको प्रेजेन्समा रिएक्सन गर्ने यो रिएक्सन भनेको के हो दैट इज जीरो अर्डर रिएक्सन्स भनेपछि इनिशियल कन्सन्ट्रेसनमा यो के हुन्छ इन्डिपेन्डेन्ट हुन्छ त्यस्तै NH3 लाई हामीले AU मा राखेर यसलाई हिट गर्यो भने यहाँ बन्छ N2 र H2 फर्मेसन हुन्छ यो पनि इन्डिपेन्डेन्ट हुन्छ इनिशियल कन्सन्ट्रेसन सँग त्यस्तै हाम्रो H2 र I2 जुन फर्मेसन भइरहेको छ AU सँग राखिसकेपछि HI लाई त्यति बेलाको जुन रिएक्सन हुन्छ दैट इज आल्सो अ जीरो अर्डर रिएक्सन्स ओके यो भयो जीरो अर्डर रिएक्सन्स अब हामी जान्छौं फर्स्ट अर्डर रिएक्सन्समा ल इन्टिग्रेसन गरौँ फर्स्ट अर्डरको लागि हामीलाई के थाहा छ भने रेट अफ reactions अथवा rate depends upon the first power of initial concentration of reactant को first power सँग यो के हुन्छ डिपेन्ड गर्छ यति कुरा त बुझ्छौं नि हामीले हैन भनेपछि हामी के बुझ्यौ भने हामीसँग A बाट के बनिरहेको थियो प्रोडक्ट बनिरहेको थियो इनिशियली हामीले हेर्यौं यसमा इनिशियली हामीले हेर्दाखेरि हामीले के देख्यौं भने टाइम कति थियो यसमा टाइम त 0 थियो भनेपछि यो कति भयो A मोल पर लिटर थियो यसमा यो कति भयो 0 किनकि सुरुमा फर्मेसन नै हुँदैन त्यसपछि यो सर्टेन टाइम पछि आफ्टर टाइम t भनौं आफ्टर टाइम t पछि यहाँ कति फर्मेसन भयो x भनेपछि A - x यो पनि के हुन्छ मोल पर लिटर हुन्छ भनेपछि यो यति फर्मेसन भइराछ त्यसपछि अब हामीले के गर्छौं भने हामीलाई के थाहा छ भने नाउ हामीलाई थाहा छ रेट भनेको के हुन्छ यसमा k a को पावरमा 0 लेख्न त पाइएन किनकि यो भनेको त फर्स्ट अर्डर रिएक्सन त्यसकारणले a को पावरमा कति राख्यो हामीले यसमा 1 राखिराछौं नाउ यो भनेको हामीलाई थाहा छ dx/dt k a - x किनकि यो a भनेको कति हुन्छ a - x यो राख्यौ हामीले है त नाउ अब त्यसपछि यसरी हामीले रिअरेन्ज गरौँ एकचोटी dx/a - x = हामीसँग के आउँछ भने k d
टी यसरी लेख्यौँ हामीले यसमा चाहिँ। अब यहाँ के हुन्छ भने यो जुन रियाक्टेन्ट छ, रियाक्टेन्ट भनेको जहिले पनि के हुन्छ घटिरहेको हुन्छ। त्यस कारणले गर्दाखेरि हामीले के लेख्छौँ भने dx/dt लाई नै सुरुमा हामीले के लेख्छौँ माइनसमा लेख्छौँ। त्यस कारणले गर्दाखेरि यो के हुन्छ हाम्रो माइनस आउँछ। बुझ्नुभयो नि। अब त्यसपछि हेर्दाखेरि यसलाई इन्टिग्रेसन गरौँ। नाउ इन्टिग्रेटिङ अबोभ इक्वेसन हामीले के देख्छौँ भने dx/a - x भनेपछि यसको इन्टिग्रेसन गर्दाखेरि यहाँ पनि हामीले के dt यो इन्टिग्रेसन गर्यो। यसको इन्टिग्रेसन गर्दाखेरि के आउँछ भने यसको आउँछ ln a - x आउँछ। बुझ्नुभयो। यसको इन्टिग्रेसन गर्दाखेरि के आउँछ kt + c आउँछ। भनेपछि c भनेको इन्टिग्रेसन कन्स्ट्यान्ट हो। अघि भर्खर हामीले यसमा लेखिसकेका छौँ। अब त्यसपछि गर्ने के त यसमा, अब गर्ने के भने नाउ यो यसलाई इक्वेसन 1 सपोज गरिदिउँ। नाउ अब हामीले के गर्न खोजिरहेको छौँ भने नाउ हामीसँग के छ भने इनिसियली के हुन्छ भने यदि हामीसँग x = 0 र t = 0 राखेर हेरौँ न यसमा के हुँदो रहेछ। ल इनिसियली कति राखौँ x = 0 राखौँ र t = कति राखौँ 0 राखौँ। यसमा यो राखिसकेपछि यहाँ के हुन्छ भने माइनस ln के बन्छ यसमा x को ठाउँमा 0 राख्यो भने a = kt यो भनेको 0 यो भनेको c = कति बच्यो माइनस ln a। यसलाई इक्वेसन मैले कति राखेँ 2 राख्थेँ यसमा। ठिक छ। नाउ अब मैले फेरि के गरेँ भने यो जुन इक्वेसन 2 छ नि इक्वेसन 2 लाई मैले 1 मा लगेर युज गर्छु यसमा। नाउ इक्वेसन 2 लाई 1 मा लगेर युज गर्दाखेरि माइनस ln a - x = अब यो kt त अलरेडी छँदैछ यसमा kt प्लस यो कति छ c को ठाउँमा कति राख्ने माइनस ln कति राख्नु पर्यो a राख्नु पर्यो। त्यस्तै kt लाई सिंगल गरौँ न एकचोटि kt = हामीले के गर्यो त्यसपछि हामीले यसलाई अगाडि ल्यायौँ यसमा ln a - x यो लेखेँ मैले यसमा। नाउ kt = log m - log n भनेको के हुन्छ भने ln a/a - x हुन्छ यसमा। त्यस्तै यसमा हामीले के निकाल्नु छ भने हामीले के गर्छौँ 1/t log a/a - x यो राख्यौँ यसमा के निकाल्दाखेरि। नाउ त्यस्तै अब हामीले के गर्यो भने यसलाई अल्सो यदि हामीले यसमा गर्यौँ के भने यो जुन पोर्सन छ नि यो भनेको त ln को लागि हो नि त हाम्रो खासमा ln को लागि। यदि हामीले बेस 10 भएको लगमा कन्भर्ट गर्नु छ भने हामीले यसलाई 2.303 ले मल्टिप्लाई गर्छौँ। सो k = कति आउँछ 2.303 / t log a/a - x हो। यो हाम्रो के हो रिक्वायर्ड इन्टिग्रेटेड इक्वेसन हो। कसको लागि फर्स्ट अर्डरको लागि। यहाँसम्म निकाले पनि भयो यहाँसम्म निकालेर काम गरे पनि भयो। यसमा एक्चुअली राम्रोसँग हेर्नुहोस् है बुझ्नुहुन्छ होला। आई थिंक केही गाह्रो छैन त्यस्तो। बुझ्नुभयो। अगाडि बढौँ। ल यसको लागि ग्राफहरू छ। ग्राफमा धेरै क्याल्कुलेसन गर्नु पर्दैन। हामीले जस्ट ग्राफ चाहिँ देखाइदिनु पर्छ एक्जाममा चाहिँ। सो ग्राफको लागि हामीले के गर्छौँ भने एउटा हामीसँग ग्राफ छ काइनेटिक प्रोडक्ट्समा जसमा हामीले के गर्छौँ भने q1 2.303 लाई राखेर हामीले के गर्यो भने यो स्लोप निकाल्ने। स्लोप निकालिसकेपछि log a/a - x र टाइमको भर्सेस हामीले राख्दाखेरि सेन्टरबाट जान सक्छ। त्यसपछि टाइम र log a - x मात्र राख्यो भने यो के हुन्छ भने बीचबाट यसरी हाम्रो ग्राफ हुन्छ जसमा स्लोप के आउँछ -k1/2.303 यसरी आउँछ हाम्रो। के छ बुझ्नुभयो तपाईहरुले? क्लियर छ? केही डाउट छ यसमा? छैन है। ल त्यसपछि अब यसमा के गरौँ भने थोरै न्युमेरिकल्सहरु छ। त्यो न्युमेरिकल्सलाई पनि एकचोटी ट्राई गरौँ न गर्न। क्याल्कुलेटर तपाईहरुको अगाडि होला। यसो एकचोटी दायाँ बायाँ हेर्नुस् त। भिडियोलाई पज गर्नुस् र दायाँ बायाँ यता हेर्नुस्। कतै क्याल्कुलेटर छ भने लिएर आउनुस्। तपाईलाई काम लाग्नेवाला छ। एक्जाममा धेरै जसो क्वेशन सोधिरहेको हुन्छ। सकेसम्म क्याल्कुलेसन आफै गर्नुस्। म तपाईलाई आइडिया दिन्छु। त्यो आइडियाको बेसिसमा तपाईले क्याल्कुलेसन गर्नुस्। तपाईलाई एन्सर र एक्जाममा केही पनि गाह्रो हुनेवाला छैन। ठीक छ, रेडी हुनुहुन्छ? ल म सुरु गरे। अब हामी जान्छौँ न्युमेरिकल्समा यसको। अब ठीक छ, त्यो भन्दा पहिला एउटा एक्जाम्पल हेर्दियौ। जस्तै एक्जाम्पल्समा N2O5 लाई हामीले ब्रेक गर्यो, यो फर्मेसन भयो। SO2Cl2 लाई ब्रेक गर्दाखेरि यो भनेको सबै के भयो हाम्रो? दैट इज फर द फर्स्ट अर्डर काइनेटिक्स को लागि हो है। ल अब यसको लागि हामी यसमा क्याल्कुलेट गर्न ट्राई गरौँ र हामीसँग सल्युसनमा के दिएको छ भने क्वेशनले जे दिएको छ त्यसैलाई हामीले एप्लाई गर्न खोजिरहेका छौं। हामीसँग इनिशियल कन्सन्ट्रेसन दिएको छ ए कति छ? हामीलाई 100 दिएको छ। हामीले 100 सपोज गर्छौं किनकि पर्सेन्टेजमा दिएको छ भने ए 100 राख्दिनुस् यसमा। नाउ त्यसपछि a - x कति आउँछ होला त? 100 माइनस कति गर्छौं हामीले? 60 गर्छौं। कति आउँछ यसमा? 40 आउँछ। बुझ्नु भयो?
टाइम कति दिएको छ क्वेशनले टाइम दिएको छ 100 मिनेट 100 मिनेट दिएको छ र हामीलाई रियाक्टिङ टु द प्रोडक्ट्स व्हाट टाइम भनेको पछिबाट हामीलाई टाइम निकाल्नु छ टाइम निकाल्नको लागि के चाहिन्छ के त डेफिनेटली चाहिन्छ किनकि फर्मुला हामीलाई थाहा छ हामीलाई फर्मुला थाहा छ k = 2.303 डिवाइड बाइ t log a by a minus x यसरी दिएको छ भनेपछि फर्मुला लगाऊ आन्सर निकालौ भनेपछि यसमा के दिएको छ भने अब चाहिँ हामीलाई थाहा छ वी नो अथवा अप्लाइङ फर्मुला भनेपछि k = कति दिएको छ 2.303 डिवाइड बाइ t log a by a minus x यो दिएको छ नि त हामीलाई भनेपछि यसबाट k निकाल्न ट्राई गरौँ 2.303 t कति छ यसमा t छ 100 log a by a कति छ 100 by कति राख्ने 40 राख्ने यसमा ठीक छ नाउ यति राख्ने बित्तिकै अब हामीसँग कुनै एउटा सर्टेन k को भ्यालु आउँछ यसमा ठीक छ निकाल्नुस् है सबैले क्याल्कुलेटर थिच्नुस् र क्याल्कुलेटर थिचेर यसको भ्यालु निकाल्नुस् र यसको भ्यालु जति आउँछ त्यसपछि अर्को स्टेपमा जानुस् नाउ सेकेन्ड स्टेपमा जाऊ नाउ फर कतिको लागि हामी जान्छौँ अब हामी जान्छौँ फर 75% को लागि 75% को लागि हेरौँ यसमा भनेपछि a कति राख्नु पर्यो स्टिल 100 राख्नु पर्यो यसमा अनि a - x कति राख्नु पर्यो यसमा a - x भनेको 100 - 75 कति हुन्छ 25% हुन्छ यसमा भनेपछि अब यसमा के निकाल्नु छ टाइम निकाल्नु छ के कसरी थाहा हुन्छ के भनेको यो फर्स्ट सल्भ गर्दाखेरि आउँछ यसमा भनेपछि के जति आउँछ त्यति राख्नु होला है त भनेपछि अब नाउ हामीले के गर्छौं फर्मुला सेम अप्लाई गर्छौं र यो t राख्न खोजिरहेको छ भनेपछि t = हाम्रो छ 2.303 डिवाइड बाइ k log a कति छ यसमा a कति छ 100 छ यसमा 100 बाइ 25 राख्यौं यसमा ल अब त्यसपछि यहाँ t जति आउँछ दैट इज योर आन्सर मलाई कमेन्ट बक्समा लेख्नुस् कति तपाईहरुको आन्सर आउँछ भनेर छिटो है कमेन्ट बक्समा जति आउँछ त्यति नै यसमा आन्सर लेख्नु होला बुझ्नु भयो ल हेर्नुस् ल यहाँसम्म तपाईहरुले बुझ्नु भएको छ होला आई थिंक अब त्यसपछि हामी नेक्स्ट क्वेशनमा जान्छौं नेक्स्ट क्वेशन पनि सेम तरिकाले छ सेम तरिकाको क्वेशन छ यसमा मैले धेरै क्वेशन गराउँदिन म लास्टमा यो सबै क्वेशनहरु फेरि गराउँछु तपाईहरुलाई जस्ट एउटा बेसिक आइडिया दिनको लागि मैले सब गरिरहेको छु तपाईहरुलाई ठीक छ र यो क्वेशनमा पनि भनेको छ 40% कन्भर्टेड हुन्छ यसमा भनेको छ फर्स्ट रिएक्सन कति मिनेटमा 30 मिनेटमा भनेसी यसमा के गरौँ भने फर 30 मिनेटको लागि जाउँ न यसमा 30 मिनेटको लागि एकचोटी चेक गरौँ यसमा 30 मिनेटको लागि हेर्दाखेरि टाइम कति हुन्छ यसमा हामीलाई obviously थाहा छ 30 मिनेट नै हुन्छ यसमा र एकस नबे हसीना से यो मुलाकात हो गई 100 माइनस कति राख्नु पर्यो 40 राख्नु पर्यो भनेपछि कति आउँछ यसमा 60 आउँछ नाउ योबाट फेरि अघि जस्तै के निकाल्नुस् 2.303 डिवाइड बाइ t कति छ यसमा t जति छ त्यति राखौं 30 राखौं यसमा है यहाँ दिएको छ 30 यसमा के छ 30 log a कति छ यसमा a छ 100 डिवाइड बाइ a माइनस x कति छ 60 छ भनेपछि यहाँबाट के को भ्यालु आउँछ के भाष हैन ल अब त्यसपछि हामी 75% कम्प्लिसन को लागि टाइम कति चाहिन्छ के निकाल्यो यसमा अब नाउ फर 75% अघि भर्खर गरेका थियौ हामीले सेम द इक्वेसन हो दायाँमा कतै पनि जानु पर्दैन नाउ अब के गर्नु पर्यो भने यसको लागि a कति छ हामीसँग 100 नै छ त्यसपछि हामीसँग के छ भने a - x कति छ 100 - 75 भनेको 25% छ यसमा र त्यसपछि के भनेको भर्खरै यहाँबाट जे निकाल्छौ त्यही यहाँबाट राख्ने यहाँबाट निकालेर राख्ने तपाईहरुले र त्यसपछि अब के गर्ने नाउ हामीलाई फर्मुला थाहा छ फर्मुला के थाहा छ k = हामीलाई के निकाल्नु छैन भनेपछि मैले डाइरेक्ट t राखे 2.303 यो k को भ्यालु तपाईले राख्नुहुन्छ मलाई थाहा छ यसमा log a कति छ यसमा a भनेको 100 डिवाइड बाइ 25 जति आउँछ तपाईहरुको त्यति आन्सर ल मिनेटमा दिएको छ भने क्वेशन मिनेटमा राख्नु होला यदि सेकेन्डमा दिएको छ भने सेकेन्डमा इयरमा दिएको छ भने इयरमा जति दिएको छ त्यतिमा राख्नु होला है ल यति गरे मैले यसमा अब त्यसपछि अरु क्वेशन्सहरु छ त्यो लास्टमा गराउँछु है त मैले यसमा यो कन्सेप्टको लागि दिए मैले फर्स्ट अर्डरको लागि यसरी आउन सक्छ भनेर अब त्यसपछि हामी जान्छौं डाइरेक्ट केमा भने हामी जान्छौं यसमा हाफ लाइफमा है हाफ लाइफ भनेको के भने इट इज डिफाइन्ड एज द टाइम रिक्वायर्ड फर हाफ अफ द रिएक्टेन्ट टु बी कम्प्लिट
इट इज डिनोटेड बाई T1/2 हाफ रिएक्शन्स कति कम्प्लिट हुनको लागि हामीलाई जुन जति पनि टाइम चाहिन्छ दैट इज कल्ड द हाफ लाइफ है भनेपछि जुन फर्मुला आएको थियो नि त्यो फर्मुलालाई हामीले यसमा हेरिरहेछौँ x = kT आएको थियो हाम्रो जीरो अर्डरको लागि हेर्न खोजिरहेछौँ भनेपछि x = कति आएको थियो kT आएको थियो भनेपछि यसमा हामीले के राख्न खोज्यो भने पुटिङ x = x/2 र t = T1/2 राखेर हेरौँ त्यसमा के आउँदो रहेछ है त सो x को ठाउँमा कति राख्यौँ x/2 राख्यौँ यसमा k को ठाउँमा k नै छ र t को ठाउँमा कति राख्यौँ T1/2 राख्यौँ भनेपछि यो क्रस मल्टिप्लिकेसन गर्दाखेरि x/2 भनेको यो तल आएर बस्छ सो x/2k = t½ यो भनेको हाम्रो लागि के भयो दैट इज जीरो अर्डरको लागि यो हाफ लाइफ भयो यसमा ठीक छ त्यस्तै हामीले कसको लागि निकालौँ भने फर फर्स्ट अर्डरको लागि निकाल्न पनि हेरौँ न यसमा फर फर्स्ट अर्डरको लागि हामीलाई थाहा छ नि एउटा फर्मुला k = 2.303 डिवाइड बाई t log a/a - x सिम्पल कुरा जे भ्यालु यसमा थियो यसलाई पुट गरौँ यसमा t½ मैले यसमा लेखेँ 2.303 डिवाइड बाई k छ यसमा log के छ यसमा a/a - x भनेपछि a लाई कति राखौँ a/2 र हामीले यसमा x लाई राखिरहेको छौँ सो a/a - यसरी राखेँ मैले यसमा अब t½ त छँदैछ यसमा के गर्नै परेन 2.303 डिवाइड बाई k राखौँ log 2a/2 लाई माथि लेखेँ मैले 2 भनेको तल कति बच्यो a नै बच्यो a र क्यान्सल आउट र t½ = 2.303 into log 2/k तपाईहरुले एकचोटी क्याल्कुलेटर थिच्नुस् त क्याल्कुलेटर थिच्नु भयो भने आई थिंक तपाईहरुको क्याल्कुलेटरले दिन्छ t½ भनेको 0.693 डिवाइड बाई k यसरी तपाईहरुले एउटा भ्यालु दिएको हुन्छ यो भनेको कसको लागि दिस इज हाफ लाइफ फर फर्स्ट अर्डर रिएक्सन हेर्नु होला यो t½ भनेको 0.693 बाई k फिजिक्समा तपाईहरुले पढ्नु भएको छ डिसइन्टिग्रेसन कन्स्ट्यान्ट भनेर जसमा k को ठाउँमा ल्याम्डा राखेर गर्नु भएको छ तर हामीले यसमा के राख्छौं यसमा k राखेर गर्छौं रेट कन्स्ट्यान्ट राखेर गर्छौं ठीक छ बुझ्नु भएको छ यहाँसम्म फर्स्ट अर्डरको लागि बुझ्नु भयो जीरो अर्डरको लागि बुझ्नु भयो ल अगाडि जाउँ ल अब त्यसपछि हामी नेक्स्टमा जान्छौं हामीसँग नेक्स्ट टपिक छ कोलिजन थ्योरी कोलिजन भने के कोलिजन भने के है तरिका ठोक्यो यार त्यसैलाई भन्छ कोलिजन बुझ्नु भयो एक ठाउँबाट एउटा मान्छे हिँडिरहेको थियो ओहो हा हा होइ यो दुईटा हिँड्दै जाँदाखेरि नले के गर्यो भने एउटा मलिकुल थियो अर्को मलिकुल दुईटाको बीचमा के भयो ठोक्कियो यसमा एउटा मलिकुल यहाँबाट आइरहेको थियो अर्को मलिकुल यहाँबाट बाटोमा हिँड्दै जाँदाखेरि कहिलेकाहीँ हामीले यसो बुझ्छौँ नि हिँड्दै जाँदाखेरि ड्याङ्ग ठोकिन्छ ओइ साइडमा ठोक्यो खासै फरक परेन तर हिँड्दै जाँदाखेरि टाउको ड्याङ ठोक्यो यसमा हेड ओभरल्यापिङ भयो कि भएन भयो टाउको ठोक्यो यसमा भनेपछि त्यसैलाई भनिन्छ कोलिजन कुनै पनि मोलिक्युल्स कुनै पनि अब्जेक्टको बीचमा जब इन्टरेक्सन हुने होइन त्यसमा के हुन्छ भने जब एनर्जीको एक्सचेन्ज हुन्छ सर्टेन फोर्सले गर्दाखेरि कुनै एउटा मोसनमा छ अर्को पनि मोसनबाट आइराछ त्यसको बीचमा के हुन्छ भने यदि कोलिजन हुन्छ त्यसमा कोल्याप्स हुन्छ भने त्यसै बेला त्यसैलाई भनिन्छ कोलिजन हुनु भनेको है भनेपछि कोलिजन भइरहेको छ भने त्यसमा के हुन्छ एक अर्काको एनर्जी ट्रान्सफर हुने गर्छ यसमा जस्तै एक्सिडेन्ट भएको हामीले देख्छौँ नि गाडी एक्सिडेन्ट भएको हुन्छ दैट इज कल्ड द कोलिजन एउटा कोलिजन कस्तो हुन्छ भने जस्तै इफेक्टिभ कोलिजन र इनइफेक्टिभ कोलिजन हुन्छ जस्तै फर इक्जाम्पल बाटोमा हिँड्दै थियो साइडमा यसो छोइयो ड्याङ्ग ठोक्यो साइडमा छोइयो भनेपछि खासै फरक पर्दैन हामी बस्छ छोडिदिन्छ त्यसपछि दैट इज कल्ड इनइफेक्टिभ कोलिजन जसमा कुनै पनि टाइपको रिएक्सन देखाउनु हुन्न अब कसैले देखाउँदैछ भने देखाउनुहुन्छ तर धेरै सो केसमा त्यो स्टेटमा हामी रिएक्सन देखाउँछौँ भनेको मोलिकुल्समा यदि साइड टु साइड यसरी गयो मोलिकुल्स यसरी गइरहेको थियो तर यसको यो पार्टले योसँग ठोकिनु पर्थ्यो योसँग गएन यसमा भनेपछि यो के भयो यो साइडतिर गयो यो साइडतिर जाँदाखेरि साइडमा अलिअलि ठोकेर गयो भने यसलाई भनिन्छ इनइफेक्टिभ कोलिजन जसमा कुनै पनि टाइपको प्रोडक्ट फर्मेसन हुनेवाला छैन यसमा तर यदि हामीले यसमा गर्यो के भने यदि हामीले के गर्यो भने यसमा हेड टु हेड
अब के हुन्छ टाउको ठोक्यो ड्याङ्ग ठोकिने बित्तिकै यहाँ टाउकोमा यदि ठुलो के निस्किरहेछ त्यसपछि भनेको मतलब के भने त्यति बेला इफेक्टिभ कोलिजन भयो र इफेक्टिभ कोलिजन भएपछि अब एकअर्कालाई तिनीहरूले के गर्छन् झगडा गर्न थाल्छन् भनेपछि प्रडक्ट फर्मेसन भयो कि भएन झगडा भयो कि भएन भन्न खोजेको थियो कि यसमा के हुन्छ भने यदि इफेक्टिभ कोलिजन भयो भने यति बेला के हुन्छ प्रडक्ट फर्मेसन हुन्छ भनेपछि कोलिजनको टाइपमा हामीले के बुझ्छौँ भने इफेक्टिभ र इनइफेक्टिभ कोलिजन हुन्छ यसमा र त्यो हुनुभन्दा पहिला चाहिँ एउटा के हुन्छ ट्रान्जिसन स्टेट बन्छ हुन्छ हाइली अनस्टेबल हुन्छ ट्रान्जिसन स्टेट भनेको त्यही बिचको पार्ट हो कि यसमा हेर्नु त्यसमा मैले सबै कुराहरू लेखिदिएकै छु तपाईँहरूले अलि सजिलो हुन्छ भनेर मैले लेखिदिएको छु है यो तपाईँहरूलाई अलिकति बुझ्न सजिलो हुन्छ र तपाईँलाई नोट बनाउनलाई सजिलो हुन्छ एक्जाममा लेख्नको लागि भनेर मैले यसमा लेखेर राखिदिएको छु एकचोटि सरस्वती हेर्दै जाउँ र बुझ्दै पनि जाउँ है त यसमा हामीसँग दिएको के छ भने सुरुमा के भनेको छ कोलिजन थ्योरी भनेको के हो भनेर भन्न खोजेको छ यसमा कोलिजन थ्योरी भनेको एउटा के हुन्छ भने द्याट इज द बायोमोलिकुलर रियाक्सन बायोमोलिकुलर रियाक्सनको एउटा स्टेट हो जसले एउटा स्टेटमेन्ट दिइरहेको छ फर अ केमिकल रियाक्सन टु अकर देयर सुड बी द कोलिजन बिट्विन द रियाक्टेन्ट मोलिकुल्स कुनै पनि प्रडक्ट फर्मेसन हुनको लागि त्यसमा के हुनुपर्छ एटलिस्ट रियाक्टेन्ट्सहरूको बिचमा प्रडक्ट त्यसमा के हुन्छ कोलिजन हुनुपर्छ सर्टेन एनर्जीले गर्दाखेरि कोलिजन हुनुपर्छ मतलब काइनेटिक एनर्जी के हुन्छ यसमा इफेक्टिभ हुन्छ भन्न खोजेको छ जस्तै अल द कोलिजन मे नट गिभ राइज टु द प्रडक्ट मैले अघि भर्खर भनिसकेको छु मे नट गिभ राइज टु द प्रडक्ट दिस कोलिजन हुज राइज अथवा दोज कोलिजन विच राइज टु द प्रडक्ट आर कल इफेक्टिभ कोलिजन भनेपछि जसले दिन सक्दैन त्यसलाई के भनिन्छ इनइफेक्टिभ कोलिजन भनिन्छ सिम्पल कुरा त हो नि यसमा खासै गाह्रो केही छैन इनइफेक्टिभ कोलिजन बुझ्नुभयो नि जसले प्रडक्ट दिन्छ द्याट इज इफेक्टिभ जसले प्रडक्ट दिँदैन द्याट इज इनइफेक्टिभ कोलिजन र इफेक्टिभ कोलिजन हुनको लागि हामीसँग फलोइङ क्राइटेरियाजहरू छन् जस्तै फर्स्ट क्राइटेरिया छ कोलाइडिङ मोलिकुल्स मस्ट पोजेस इक्वल एनर्जी अर ग्रेटर देन एक्टिभेसन एनर्जी जुन हामीले पहाड चढेको देख्छौँ नि द्याट इज कल एक्टिभेसन एनर्जी त्यो भन्दा के हुनुपर्छ इक्वल हुनुपर्छ या त ग्रेटर हुनुपर्छ यसमा एउटा कन्डिसन यो भयो कोलिजन अथवा ओरिएन्टेसन मस्ट बी के हुनुपर्छ प्रपर हुनुपर्छ के यसमा प्रपर र इम्प्रपरको कुरा पनि आउँछ प्रपर कोलिजन हुनुपर्छ र यहाँ अर्को कुरा के भनेको छ भने कोलिजन फ्रिक्वेन्सी र यसमा इफेक्टिभ कोलिजनको कुरा गरेका छौँ हामीले द नम्बर अफ कोलिजन बिट्विन रियाक्टेन्ट मोलिकुल्स पर युनिट टाइम इज कल्ड कोलिजन फ्रिक्वेन्सी हायर द कोलिजन फ्रिक्वेन्सी हायर विल बी द इफेक्टिभ कोलिजन बाटोमा हिँड्दा कतिजनासँग कति राम्रो ठोक्यो भन्ने कुरामा फरक पर्छ यसमा हैन त्यसलाई भन्छ कोलिजन फ्रिक्वेन्सी कति रेटले भयो यसमा जस्तै लेट्स कन्सिडर हामीले के गर्छौँ भने कुनै पनि एउटा मोलिकुल छ H2 र I2 छ यसमा यसलाई यसरी बुझौँ न फिगर वाइज बुझ्दाखेरि अलिकति सजिलो होला हाइड्रोजन र आयोडिन छ यसमा दुईटाको बिचमा कोलिजन भइरहेछ सुरुमा के भन्छ एक्टिभेटेड कम्प्लेक्स भन्छ मतलब यहाँ सुरुमा के थियो हाम्रो यहाँ सुरुमा के थियो भने H2 र I2 थियो यसमा यो सुरुमा के छ H2 र I2 छ यसमा यो H2 र I2 को बिचमा के भइरहेछ रियाक्सन भइरहेछ यो के भयो माथि गइरहेछ यसमा भनेपछि सुरुमा के भयो यसमा एक्टिभेटेड कम्प्लेक्स बनिरहेछ एक्टिभेटेड कम्प्लेक्स बन्यो जुन चाहिँ अनस्टेबल हुन्छ र त्यसपछि यसलाई के भनिन्छ एक्टिभेसन एनर्जी पहाड चढ्नु पर्यो नि त्यसमा हैन अब पहाड चढ्न परिसकेपछि त्यसपछि के हुन्छ भने सर्टेन टाइम पछि यहाँ के हुन्छ प्रडक्ट फर्मेसन पनि हुन्छ यसमा प्रडक्टमा के हुन्छ भने HI प्लस HI नै बन्छ यसमा जे दिएको छ त्यही नै लेखिरहेको छु मैले यसमा यो दुईटा मोलिकुल थियो फरक एक्टिभेट कम्प्लेक्स बन्यो एक्टिभेट कम्प्लेक्स पछि के बन्यो यसमा प्रडक्ट आयो यसमा भनेपछि रियाक्टेन्टबाट प्रडक्ट फर्मेसन भइरहेछ अब के हुन्छ भने अझ एकचोटि बुझ्दै यसमा ल्याङ्ग्वेजको टर्म्समा टु गिभ द प्रडक्ट HI हाइड्रोजन एन्ड आयोडिन मोलिकुल कोलाइड विथ इच अदर प्रपर कोलिजन हुनु पर्यो मजाले कोलाइड हुनु पर्यो यसमा ओरिएन्टेसन भनेपछि ओरिएन्टेसन भनेको टाउको ठोकिनु पर्यो के यसमा साइडवाइज ठोकेर भएन यसमा टाउको ठोकिसकेपछि बल्ल यसमा के हुन्छ प्रडक्ट बन्छ टाउको जब ठोकिन्छ यसमा काइनेटिक एनर्जी बढ्छ एनर्जी बढ्ने बित्तिकै एक्टिभेसन एनर्जीलाई के गर्छ क्रस गरिदिन्छ भनेपछि क्रस द एनर्जी ब्यारियर एज अ रिजल्ट ब्रेकडाउन अफ बोन्ड बिट्विन एटम्स अकर्स बोन्डको बिचमा बोन्ड्सहरू ब्रेक हुन्छ ड्युरिङ दिस प्रोसेस अ भेरी अनस्टेबल सर्ट लिभड मोलिकुलर कम्प्लेक्स इज फर्म द्याट इज कल्ड एक्टिभेटेड कम्प्लेक्स त्यसलाई हामीले के भनिन्छ एक्टिभेटेड कम्प्लेक्स अथवा ट्रान्जिसन स्टेट भनिन्छ विच फाइनली डिकम्पोज जुन चाहिँ के हुन्छ डिकम्पोज हुन्छ जसले गर्दाखेरि के दिन्छ यसमा प्रडक्ट फर्मेसन यहाँसम्म क्लियर भयो बुझ्नुभयो नि ल्याङ्ग्वेजको पार्ट हो त्यो सिम्पल कुरा छ यसमा HI जुन छ HI यो HI बन्नको लागि हाइड्रोजन र आयोडिन जुन छ यो सुरुमा थियो दुईटाको बिचमा यो माथि पुग्नको लागि प्रपर कोलिजन चाहियो कि अलिअलि कोलिजन भएर मात्र भएन यसमा प्रपर एकदम राम्रो कोलिजन हुनु पर्यो कोलिजन भइसकेपछि एक्टिभेट कम्प्लेक्स बन्छ जुन चाहिँ हाइली अनस्टेबल हुन्छ सर्ट लिभ स्पेसिस हुन्छ एकछिन मात्रै हुन्छ त्यसमा
बुझ्नुभयो नि बाटोमा हेर्दैखेरि टगुटुगु ठोक्यो झगडा एकछिन हुन्छ जति बेला भइरहेको हुन्छ हुँदैन झगडा भयो त्यसपछि फेरि के हुन्छ आफ्नो बाटो लाग्छ यसमा भनेपछि एक्टिभेटेड कम्प्लेक्स भयो एक्टिभेटेड कम्प्लेक्स पछि के हुन्छ प्रोडक्ट फर्मेसन हुन्छ यसमा ठीक छ यो फर्दर डिसोसिएट भएर के छ डिकम्पोज भएर यसले HI र HI को प्रोडक्ट दिन्छ यसमा बुझ्नुभयो दैट इज द कोलिजन थ्योरी ओके ल अब त्यसपछि हामी नेक्स्टमा जान्छौं नेक्स्टमा छ टेम्परेचर डिपेन्डेन्सी मतलब टेम्परेचर को अनुसार के हुन्छ रेट अफ रिएक्सन बढ्छ घट्छ होला इमेजिनेसन गरौँ हामी के गर्दै थियौ भने रुममा बसेका थियौ रुममा हामीले एकदम गर्मी फिल भइरहेको थियो हामीले के गर्यो भने चिनी लियो चिनीमा हामीले कागती हाल्दै मस्त एकदम गलिरहेको थियौ अनि खायो हामीले ठीक छ तर त्यसमा कसको एउटा साथी रहेछ त्यो साथीलाई एकदमै धेरै चिनी खान मन लाग्ने के जति बेला चिनी खाइरहेछ यदि धेरै चिनी हालेको त्यो चिनी घुल्नै मानेन अब त्यो चिनीलाई के गर्नु हामीले हिट गर्न थाल्यो त्यसलाई हिट गरेपछि फेरि घुल्न थाल्यो त्यसमा मतलब टेम्परेचर बढ्ने बित्तिकै रेट अफ रिएक्सन पनि के हुन्छ यसमा बढ्ने गर्छ है यो कुरा चाहिँ राम्रोसँग बुझ्नु टेम्परेचर बढ्ने बित्तिकै के बढ्यो रेट अफ रिएक्सन पनि के भइरहेछ इन्क्रिज भइरहेछ भनेपछि यहाँ कुरा त्यही देखियो तर के हुन्छ भने यदि टेम्परेचर 10 डिग्री सेल्सियसमा राइज गर्दियो बढाइदियो भने यसले के 4 टाइम्सले बढ्न थाल्छ यसमा अथवा यो के हुन्छ भने डबल ट्रिपल अथवा 2 फोल्ड टु हामीले के हुन्छ 3 फोल्ड सम्म यो के हुन्छ राइज हुन सक्छ कति बेला जब हामीले 10 डिग्री सेल्सियस टेम्परेचरलाई बढाए यसमा भनेपछि यसबाट हामीसँग म्याथमेटिकल इक्वेसन आउँछ जसले आर्हेनियस भन्ने एकजना भाइ साहब छन् उहाँले एक्सप्लेन गर्नुहुन्छ अहिले एकछिनपछि डिस्कस गरौँला यसमा k = AE - EA/RT जसमा हाम्रो भ्यालु के छ भने k भनेको रेट कन्स्टेन्ट हामीलाई थाहा छ a भनेको फ्रिक्वेन्सी फ्याक्टर EA भनेको एक्टिभेसन एनर्जी R भनेको युनिभर्सल ग्यास कन्स्टेन्ट T भनेको एब्सोल्युट टेम्परेचर यो राखेर हामीले गर्छौं यसमा है यसैले अब हामीले यो कसरी आएको छ कसरी डिराइभ गर्छौं यसलाई त्यो कुराको बारेमा हामीले यो पछि डिस्कस गर्छौं बुझ्नु भएको छ नि ल अगाडि बढौँ यसमा ओके यो पार्ट त तपाईहरुले बुझिसक्नु भयो है यसमा तपाईहरुलाई केही सायद डाउट त्यस्तो छ जस्तो मलाई लाग्दैन अब त्यसपछि हामी अर्कोमा जान्छौं यो ग्राफ पनि हामीले डिस्कसन गरिसकेका छौं र त्यसपछि अब हामी जान्छौं केमा भने टेम्परेचर डिपेन्डेन्सी फ्याक्टर पनि हामीले गर्यौं जसमा हाम्रो फर्मुला के थियो k = AE - EA/RT यो थियो हाम्रो र त्यसपछि आर्हेनियस इक्वेसन हामीले देखाएको थियौ आर्हेनियस इक्वेसनले मेनली के कुरा एक्सप्लेन गर्छ भने दिस इक्वेसन हेल्प्स टु डिटरमाइन द एक्टिभेसन एनर्जी अफ अ केमिकल रिएक्सन इफ रेट कन्स्टेन्ट आर गिवन एट 2 डिफरेन्ट टेम्परेचर यदि हामीलाई दुईटा डिफरेन्ट टेम्परेचर दिएको छ भने त्यति बेला हामीले के गर्छ भने एक्टिभेसन एनर्जी फाइन्ड आउट गर्नको लागि हामीले आर्हेनियस इक्वेसनलाई एप्लाई गर्छौं ठीक छ ल अब यसमा हामीले के गर्यो भने बोथ साइड लग लिएर काम गर्छौं जस्तै हामीसँग कुनै एउटा इक्वेसन थियो यसमा के भने हामीले यसमा के गर्यौं हामीसँग इक्वेसन थियो माथिको इक्वेसनलाई एकचोटी याद गरौँ माथिको इक्वेसन के थियो k = के थियो यसमा AE - EA/RT माथिको इक्वेसन जे थियो त्यही कुरा हामीले लेख्यौं टेम्परेचर डिपेन्डेन्सीमा जे इक्वेसन थियो त्यसलाई मैले लेखेँ यसमा अब के गरे भने यसमा बोथ साइड लग लिएर काम गरौँ एकचोटी हेरौँ है त राम्रोसँग टेकिङ लग अन बोथ साइड लग लिएर काम गरौँ एकचोटी भनेपछि ln k = ln EA/RT यो त बुझ्यौ हामीले यसमा अब यो जस्तोको त्यस्तै राख्दिनु यसको लागि खासै समस्या भएन log m * n log m + log - EA/RT यहाँसम्म त बुझ्यौ हामीले त्यस्तै फेरि मैले के गरे log ln a अब के गर्ने यो पोर्सन log m को पावर n भनेको के हुन्छ यसमा log m को पावर n log m भनेको मतलब माथि के छ माथि छ -EA/RT त्यसपछि log e भनेको नर्मली के राखिन्छ 1 राखिन्छ ल यहाँसम्म क्लियर भयो यहाँसम्म त बुझिराख्नु भएको छ है अब त्यसपछि गर्ने के भने जुन यो इक्वेसन छ यसलाई मैले यही लेखेँ = ln a - EA/RT राखेँ यसमा यहाँसम्म बुझ्नुभयो अब त्यसपछि यति आइसकेपछि अब हामीले सिम्पल कन्सेप्ट एप्लाई गर्छौं यसलाई केमा कन्भर्ट गरौँ भने बेस 10 भएको लगमा मैले कन्भर्ट गर्न खोजिरहेको छु यसमा हेरौँ है त यसलाई मैले केमा कन्भर्ट 2.303 ln k = यहाँ पनि के गरे मैले 2.303
2.303 अब यसलाई यसो गरौँ न यसलाई एकछिनपछि कम्प्लिट गरे पनि हुन्छ केही पनि फरक पर्दैन यसमा अब हामीले के गरौँ भने दुईटा डिफरेन्ट टेम्परेचर लियौं रेट कन्स्टेन्ट फरकको लागि र मैले के सोचे भने यसमा नाउ फर टेम्परेचर फर डिफरेन्ट टेम्परेचर temperature T1 and T2 को लागि चेक गरौँ log K1 भनेको ln A minus EA by R T1 यहाँसम्म त बुझ्यौं हामीले र यहाँ के हुन्छ इक्वेसन 1 त्यस्तै ln K2 is equals to ln A minus EA by R T2 यहाँसम्म पनि बुझ्यौं हामीले अब गर्ने के भने अब यसलाई चाहिँ मैले के गर्छु भने अर्को साइडमा लिएर काम गर्छु ल यहाँसम्म त बुझ्नुभयो नि ल यसलाई मैले यो साइडमा लिएर काम गर्न खोजिरहेको छु लग दुईटा छ हाम्रो दुईटा इक्वेसन दिएको छ दुईटा इक्वेसनलाई के गरौँ माइनस गरौँ एकचोटि नाउ सबट्र्याक्टिङ 1 by 2 1 minus 2 गरौँ यसमा भनेपछि ln K1 minus ln K2 is equals to हामीसँग के छ ln A minus EA by RT यो दिएको छ हामीलाई माइनस त्यसपछि ln A minus EA by RT2 छ यसमा यो T1 भयो यो कति भयो T2 भयो अब यसलाई मैले अलिकति सानो बनाइदिए बुझ्नलाई हामीलाई सजिलो हुन्छ त्यसकारण मैले अलिकति सानो बनाए सो यसमा के छ ln K1 by K2 किनकि हामीलाई थाहा छ नि log m minus n भनेको log के हुन्छ m divided by n लेख्न मिल्छ यसमा सो त्यसकारणले मैले त्यही कन्सेप्टलाई अप्लाई गरे अरु के पनि गरेको छैन log a minus EA by RT1 minus log a minus plus EA by RT2 यहाँसम्म बुझ्यो है log K1 by K2 is equals to अब के गरौँ यसमा भने log a यो के हुन्छ क्यान्सल आउट हुन्छ भनेपछि मैले के लेखे EA by RT2 minus EA by RT1 यो लेख्न पाइन्छ नि पाइन्छ है यसमा भनेपछि यो लेख्न पाइसकेपछि अब हामीले यसमा के गर्छौं भने अब यसमा के गर्छौं भने log K1 by K2 is equals to मैले कमन लिगे EA by R यसमा त बुझ्यो हामीले भनेपछि यो कमन लिगे मैले यो कमन लिगिसकेपछि त्यसपछि बच्यो के त यसमा के बच्यो भने यसमा बच्यो 2 point यसमा बच्यो के भने 1 by T2 minus 1 by T1 बच्यो यसमा भनेपछि यसरी हामीले कन्भर्ट गर्न सक्छौं लग को बेसिसमा यो राख्न सकिन्छ है भनेपछि एउटा फर्मुला हाम्रो के आयो यो देख्यौं हामीले एउटा फर्मुला हामीले देखिराछौं दैट इज द फर्मुला त्यस्तै अर्को लेख्न के सक्छौं भने यदि हामीले लग लेख्यौं K1 by K2 is equals to EA by 2.303 R universal gas constant by 1 by T2 minus 1 by T1 हामीले यसरी लेख्न सकिन्छ राम्रोसँग बुझ्नु होला है यो काम लाग्छ यसमा एक्जाममा सोधिरहेको पनि छ यो ल यो क्वेशन हेर्नुस् त राम्रोसँग आई थिंक तपाईहरुले बुझ्नुहुन्छ जस्तो मलाई लाग्छ है के त्यस्तो समस्या भए मलाई भन्नु होला यहाँसम्म बुझ्नुभयो नि अब त्यसपछि हामी नेक्स्टमा जान्छौं अब हामीसँग नेक्स्टमा के छ भने इफेक्ट अफ क्याटलिस्ट यो क्याटलिस्ट को इफेक्ट के पर्छ र रिएक्सन्समा के हुन्छ त्यो कुराको बारेमा हामी डिस्कसन गर्न खोजिरहेका छौं हामीलाई के थाहा छ भने क्याटलिस्ट भनेको यस्तो सब्स्टेन्स जसले रेट अफ रिएक्सनलाई बढाउने र घटाउने काम गर्छ त्यस्तो क्याटलिस्ट जसले रेट अफ रिएक्सनलाई बढाउँछ त्यसलाई के भनिन्छ पोजिटिभ क्याटलिस्ट जसले रेट अफ रिएक्सनलाई घटाउँछ त्यसलाई के भनिन्छ हामीले नेगेटिभ क्याटलिस्ट भनिन्छ यहाँसम्म त बुझ्नु भएको छ नि अब त्यसपछि हुन्छ के भने जब हामीले पोजिटिभ क्याटलिस्ट राख्छौं पोजिटिभ क्याटलिस्ट राखिसकेपछि त्यसले रेट अफ रिएक्सन त बढाइदियो तर बढाउँदाखेरि के हुन्छ भने एक्टिभेसन एनर्जी घटाएर काम गर्छ यसले एक्टिभेसन एनर्जी डिक्रिज हुन्छ रेट अफ रिएक्सन के हुन्छ फास्ट हुन्छ यसमा त्यस्तै सिमिलरली हामीले के पनि भन्न सक्छौं भने यदि हामीसँग नेगेटिभ क्याटलिस्ट छ भने त्यसले के गर्छ फ्र्याक्सन अफ मोलिक्युल्सलाई अगाडि बढाउने काम गर्छ सबैलाई यसले के गर्छ एक्टिभेट गर्दैन यसमा त्यसकारणले गर्दाखेरि हामीले के गर्छौं भने नेगेटिभ क्याटलिस्टले के गर्छ रिएक्सनको रेटलाई घटाउने काम गर्छ
by increasing the activation energy. यही कुरा हामीले यसमा मेन्सन गरेका छौं र अहिले ग्राफ पनि हेर्छौं त्यो कुरा हामीले यसमा बुझ्छौं भनेपछि क्याटलिस्ट भनेको त्यस्तो खालको अक्सिलरी सब्स्टेन्स हो जसले के गर्छ भने रेट अफ रिएक्सनलाई बढाउने अथवा घटाउने काम गर्छ without itself going any chemical change. यसमा कुनै पनि टाइपको केमिकल चेन्ज हुँदैन तर फिजिकली केही न केही चेन्ज यसमा हुन सक्ला है र क्याटलिस्टले रिएक्सनलाई इन्क्रिज पनि गर्छ डिक्रिज पनि गर्छ भनेपछि अब हामीसँग पोजिटिभ क्याटलिस्ट छ भने पोजिटिभ क्याटलिस्टले के गर्छ अल्टरनेटिभ पाथ प्रोवाइड गर्छ बाइ डिक्रिजिङ बाइ लोवरिङ द एक्टिभेसन एनर्जी त्यो कुरा हामीले देख्यौं यसमा नेगेटिभ क्याटलिस्टले के प्रोवाइड गर्छ भने यसले के प्रोवाइड गर्छ भने हायर एक्टिभेसन एनर्जी मतलब एउटा अल्टरनेटिभ पाथ प्रोवाइड गर्छ जसमा के हुन्छ एक्टिभेसन एनर्जी एकदमै हाई हुन्छ यसमा बुझ्यो नि भनेको मतलब के भने फ्र्याक्सन अफ मोलिक्युल्सले के गर्छ भने एनर्जी ब्यारियरले मात्रै क्रस गर्न पाउँछ सबैले यसमा क्रस गर्न पाउँदैन यो कुरा कसले भन्छ क्याटलिस्टले भन्छ है बुझ्नुभयो नि अब त्यसपछि रिएक्सन हेरौँ एकचोटी जस्तै यसमा के छ भने यो क्याटालाइज रिएक्सन भयो क्याटालाइज अनक्याटालाइज हुँदाखेरि माथि थियो क्याटालाइज हुँदाखेरि के छ तल छ यसमा भनेको मतलब यो रिएक्सन यो ग्राफबाट के कुरा थाहा पायो भने हाम्रो रेट अफ रिएक्सन्स फास्ट हुँदाखेरि रिएक्सन के हुन्छ यसमा यो एक्टिभेसन एनर्जी बढी हुन्छ फास्ट हुँदाखेरि एक्टिभेसन एनर्जी के हुन्छ यसमा कम हुन्छ यदि रिएक्सन स्लो भइरहेको छ भने एक्टिभेसन एनर्जी पनि के छ त्यसमा बुझ्नुपर्छ हाई छ भन्ने कन्सेप्ट हामीले यसमा बुझ्नुपर्छ ठीक छ बुझ्नु भएको छ नि यहाँसम्म बुझ्नु भएको छ नि ल अब त्यसपछि हामी जान्छौं नेक्स्टमा हामीसँग नेक्स्ट छ अब क्वेशन्सहरु एउटा कुरा के डिस्कस गरौँ भने फ्याक्टर्स को कुरा डिस्कस गरौँ व्हाट आर द फ्याक्टर्स दैट अफेक्ट्स द रेट अफ केमिकल रिएक्शंस कसैलाई थाहा छ भने कमेन्ट बक्समा लेखिदिइ हाल्नुस् न व्हाट आर द फ्याक्टर्स दैट अफेक्ट्स द रेट अफ केमिकल रिएक्शन रेट अफ केमिकल रिएक्शनलाई अफेक्ट गर्ने फ्याक्टर्सहरु के छन् त यसमा जस्तै एउटा हुन सक्छ टेम्परेचर सर्टमा भनिदिन्छु मैले टेम्परेचर अर्को हुन सक्छ कि क्याटलिस्ट अर्को के हुन सक्छ सरफेस एरिया अर्को के हुन सक्छ यसमा अर्को यसमा हुन सक्छ के भने अर्को क्याटलिस्ट हामीले राख्यौं सरफेस एरिया राख्यौं त्यसपछि कन्सन्ट्रेसन बुझ्यौ एकचोटी यदि कुनै पनि रिएक्सन छ त्यो रिएक्सन्सलाई फास्ट गराउनको लागि हामीले के गर्छौं भने हिट गरिन्छ यसमा हिटले गर्दाखेरि के हुन्छ काइनेटिक एनर्जी बढ्छ काइनेटिक एनर्जीले गर्दाखेरि रेट अफ रिएक्सन के हुन्छ फर्वर्ड डाइरेक्सनतिर अगाडि राम्रोसँग जान्छ यसमा है त्यस्तै हामीले क्याटलिस्ट राख्छौं भर्खरै डिस्कसन गरौँ क्याटलिस्टले गर्दाखेरि एक्टिभेसन एनर्जी कम हुन्छ या त बढ्छ यसमा त्यसले रेट अफ रिएक्सनलाई अफेक्ट गर्ने गर्छ यसमा ओके र सरफेस एरियाको लागि के गरौँ भने फर एक्जाम्पलको लागि मैले के गरे एउटा बल्क एउटा मिश्रीको डल्लो लिएँ मिश्री हामीलाई थाहा छ कसैलाई थाहा छैन भने नुनको डल्लो लिएँ मैले अनि त्यो डल्लो लिगिसकेपछि सेम अमाउन्टको डल्लो मैले के गरे भने यसमा पाउडरको फर्ममा यो साइडमा राखेँ यसलाई पाउडरको फर्म कन्भर्ट गरेर मैले यसमा राखेँ यसलाई मैले केको फर्ममा राखिरहेको थिएँ यसलाई मैले सलिड फर्ममै राखेको थिएँ क्रिस्टल फर्ममा राखिरहेको थिएँ ठुलो फर्ममा थियो यो बल्क फर्ममा थियो यो के छ पाउडर फर्ममा छ भनेपछि यो पाउडर फर्मवाला चाँडै गुल्छ किनकि यसमा हरेक मोलिक्युल्सले सल्भेन्टसँग के गर्न पाइरहेछ इन्टरैक्ट गर्न पाइरहेछ त्यसकारणले गर्दाखेरि यसको रेट अफ रिएक्सन के हुन्छ फास्ट हुन्छ जसको सरफेस एरिया बढ्दै गयो रेट अफ रिएक्सन पनि के हुन्छ यसमा फास्ट हुँदै जान्छ बुझ्नुभयो ओके कन्सन्ट्रेसनको कुरा गरौँ जस्तै फर एक्जाम्पलको लागि हामीसँग कुनै एउटा रिएक्सन छ जस्तै हाम्रो के भइरहेको छ भने H2 + Cl2 यहाँ के भइरहेछ HCl बनिरहेछ भनेको H र Cl को कन्सन्ट्रेसन यदि मैले बढाइदिए भने HCl को कन्सन्ट्रेसन पनि बढ्यो कि बढेन प्रोडक्ट फर्मेसन पनि के हुन्छ यसमा हाई हुन्छ त्यसकारणले गर्दाखेरि यदि कन्सन्ट्रेसन बढाउँदै गयो भने रेट अफ रिएक्सन पनि के हुन्छ यसमा इन्क्रिज हुँदै जान्छ बुझ्नुभयो क्लियर भयो कन्सेप्ट ठीक छ ल अगाडि बढौँ अब त्यसपछि अब एक दुईवटा क्वेशन्सहरु छ त्यो क्वेशन्सलाई म तपाईहरुलाई बुझाउन ट्राई गर्छु जस्तै हामीसँग के क्वेशन्सहरु छन् भने जस्तै यो एउटा क्वेशन भयो यो क्वेशन देखिरहेको छु हामीले नि आई थिंक यो क्वेशन्स धेरैलाई गर्न आउँछ होला एक्जाममा लगभग धेरै सोध्छ म यो अहिले बेसिक आइडिया मात्रै दिन्छु र तपाईहरुलाई त्यसपछि के गर्छु भने अर्को भिडियोमा चाहिँ न्यूमेरिकल मात्रै एउटा भिडियोमा बनाएर यसमा राखिदिन्छु तपाईहरुलाई है सकेसम्म धेरै प्र्याक्टिस गर्नु यसमा र क्याल्कुलेटर तपाईहरुको अगाडि होस् किनकि मैले क्याल्कुलेटर राखेको छैन यसमा म जस्ट कन्सेप्ट तपाईलाई दिन्छु र त्यो कन्सेप्टको बेसिसमा तपाईहरुले आफै क्याल्कुलेट गरेर आन्सर निकाल्नुस् यसमा है र यो क्वेशन दिएको छ हामीलाई यो क्वेशनमा भनेको के छ भने यो यसो डाटा दिएको छ फाइन्ड द ओभरअल अर्डर भनेको छ र रेट कन्स्टेन्ट भनेको छ मतलब यसमा अर्डर निकाल्नु पर्यो त्यसपछि यसमा के निकाल्नु पर्यो के को भ्यालु फाइन्ड गर्नु पर्यो यसको लागि गर्ने के त रेट दिएको छ नि हामीलाई थाहा छ रिएक्सन छ रिएक्सन इज इक्वल्स टु k a को पावरमा कति राख्ने m र b को पावरमा कति राख्ने n राख्ने m र n राख्ने भयो x र y राख्ने भयो यसमा केही पनि फरक पर्दैन है
ल जसरी गर्दै हुनुहुन्छ त्यसरी गर्नुस् रेटको ठाउँमा के छ यसमा रेटको ठाउँमा छ 1.6 10 to the power -4 के थाहा छ हामीलाई थाहा छैन ए थाहा छ हामीलाई कति छ 0.5 कसको लागि फर्स्टको लागि 0.5 र त्यसपछि अर्को के छ 0.5 नै छ पावर थाहा छ हामीलाई थाहा छैन यो इक्वेसन 1 भयो यसमा ठीक छ त्यस्तै अर्को वाला गरे मैले अर्को इक्वेसन के छ भने 3.2 into 10 to the power -4 is equals to k 0.5 र त्यसपछि के छ 0.5 र त्यसपछि 1 छ यसमा यो पावर n यसमा m इक्वेसन 2 भयो यसमा है त त्यस्तै अर्कोमा पनि जाउँ 3.2 into 10 to the power -4 is equals to k 1 power m त्यसपछि 1 को पावर n इक्वेसन कति भयो यसमा इक्वेसन भयो थर्ड यसमा यहाँसम्म बुझ्नुभयो नि अब यो यति भइसकेपछि गर्ने के त हामीले अब हामीले केही न केही त गर्नु पर्यो यसमा केही त गर्नु पर्यो नि यार हैन ल मेहनत गरिरहेको छ हामीले भनेसी अब के गरौँ इक्वेसन कुनै एउटा यस्तो इक्वेसनलाई चुज गर्नुस् ताकि m र n को पोर्सन क्यान्सल आउट होस् अथवा कसैले x र y राख्दै हुनुहुन्छ भने x र y को पोर्सन क्यान्सल आउट होस् मैले सोचे के भने यदि मैले इक्वेसन 1 र 2 लिए भने यसमा के न के त क्यान्सल आउट हुन्छ सो मैले के गरे 1 बाट 2 लाई डिवाइड गरे यसमा तपाईले ल्याङ्ग्वेज लेख्नुस् डिवाइडिङ 1/2 भनेर सो यहाँ के छ 1.6 into 10 to the power -4 डिवाइड बाइ कति छ 3.2 into 10 to the power -4 छ इज इक्वल्स टु हामीसँग के छ यसमा के दिएको छ जे छ त्यही राखे मैले 0.5 को पावरमा m 0.5 को पावरमा n यही दिएको छ यसमा अब त्यसपछि के गरौँ भने अर्कोमा के अर्को दिएको छ हामीलाई कति 0.5 को पावरमा n र त्यसपछि 1 को पावरमा n दिएको छ यसमा भनेपछि यो पोर्सन त क्यान्सल आउट हुने भयो नि त यसमा यो पोर्सन क्यान्सल आउट हुने भयो यो पोर्सन पनि क्यान्सल आउट हुने भयो र यो 10 to the power 4 पनि क्यान्सल आउट हुने भयो यसमा सो यो गर्दाखेरि 16/10 र पोइन्ट हटाउँदाखेरि मैले के राखे भने मैले मसँग क्याल्कुलेटर छैन अहिले तपाईहरुसँग छ भने हान्दी हाल्नुस् यसमा है 32/10 गर्ने मैले यो रे क्यान्सल आउट हुन्छ यसमा इज इक्वल्स टु 0.5 डिवाइड बाइ 1 को पावरमा के हुन्छ n हुन्छ यसमा भनेपछि हामीसँग के छ 16 बाइ कति छ 32 छ यसमा भनेपछि 0.5 भने कति 5/10 हो नि त सो यो कति हो 1/2 भयो यसमा यो पावर कति भयो n भयो यसमा सो यो 1 बाइ कति भयो 2 भयो सो 1/2 को पावरमा कति छ यसमा 1 छ इज इक्वल्स टु 1/2 को पावरमा कति छ यसमा n छ भनेपछि n इज इक्वल्स टु कति आयो त यसमा n इज इक्वल्स टु n को भ्यालु कति आयो 1 आयो ल अब के गरौँ भने यसमा यहाँ हामीले गर्न के खोजिरहेको छ भने कुनै एउटा इक्वेसन अर्को चुज गरौँ ताकि भ्यालुजहरु क्यान्सल आउट होस् जस्तै यसमा हामीले के गरौँ n को भ्यालु निकाल्यो भने अब हामीलाई चाहिएको छ m को भ्यालु सो मैले के गरे दुईटा इक्वेसन 3 र 4 लाई मैले डिवाइड गरे सो 3 र 4 लाई मैले के गरिरहेको छु 2 र 3 लाई मैले के गरिरहेको छु डिवाइड गरिरहेको छु 3/2 गरे पनि हुन्छ यसमा केही पनि फरक पर्दैन सो 3.2 into 10 to the power -4 डिवाइड बाइ 3.2 into 10 to the power -4 सजिलो भयो यसमा के 1 को पावरमा n 1 को पावरमा n अर्को पनि दिएको छ के 0.5 को पावरमा m र 1 को पावरमा n यो रे क्यान्सल आउट भयो यसमा यो रे पनि क्यान्सल आउट भयो यो सबै पार्ट क्यान्सल छ यसमा भनेसी अब यसमा हामीले के राख्यौ 1 राख्यौ सो 1 छ यसमा अब त्यसपछि 5/10 भनेको यसमा कति भयो 2 भयो सो यसमा मैले कति राखे 2 राखिराको छु 2 को पावरमा कति छ m छ अब हामीसँग के आयो भने नाउ समथिङ को पावर भनेपछि यसको 2 को पावर मैले 0 राखे इज इक्वल्स टु 2 को पावर कति छ m छ नाउ हामीसँग भ्यालु कति हुन्छ भने m इज इक्वल्स टु कति आयो 0 आयो सो हामीले के निकाल्यो भने n इज इक्वल्स टु 1 र m इक्वल्स टु कति निकाल्यौ यसमा 0 निकाल्यौ यसरी हामीले यसमा फाइन्ड आउट गरिसकेका छौं बुझ्नुभयो नि कुरो क्लियर भयो अब त्यसपछि हामीले निकाल्नु पर्ने के छ यो k को भ्यालु निकाल्नु पर्ने छ नाउ यो k को भ्यालु निकाल्नको लागि टु फाइन्ड द भ्यालु अफ k टु फाइन्ड द भ्यालु अफ k हामीले m र n को भ्यालुलाई कुनै एउटा इक्वेसनमा लगेर चुज गरौँ पुट गरौँ यसमा मैले के गरे सबसे सजिलो इक्वेसन 3 मा लगेर मैले पुट गर्छु यसमा लगाउँ न 3.2 into 10 to the power -4 is equals to k 1 को पावरमा कति राख्ने 1 को पावरमा n m कति छ यसमा m 0 छ र n को पावरमा कति राख्ने यसमा 1 को पावरमा कति राख्ने 1 राख्ने सो k is equals to कति आउँछ 3.2 10 to the power -4 ठीक छ
भनेपछि यो आयो हाम्रो k को भ्यालु। अब यसमा हामीले कसरी डिसाइड गर्ने कि यो फर्स्ट रो हो कि सेकेन्ड रो भनेर हामीले के गर्यो भने अर्डर दैट मीन्स ओभरअल अर्डर निकाल्नको लागि हामीले के गर्छौं m र n लाई प्लस गर्छौं। सो यो कति हुन्छ फर्स्ट अर्डर हुन्छ यसमा र k = यो भनेको पर सेकेन्ड हुन्छ यसमा दैट इज पर सेकेन्ड। बुझ्नु पनि दैट इज k = यति भ्यालु पर सेकेन्ड राख्छौं किनकि फर्स्ट रो रिएक्सन दैट्स व्हाइ हामी के राख्छौं पर सेकेन्डमा राख्छौं। यहाँसम्म बुझ्नु भयो तपाईहरुले केही समस्या कसैलाई डाउट्स केही त भएन नि। हेर्नुस् त मैले यसमा अलिकति सानो गरेर राख्थे तपाईलाई आई थिंक डाउट केही छ जस्तो मलाई लाग्दैन यसमा छ छैन है। ल त्यसपछि अर्को क्वेशनमा गए म अब यसलाई पनि म तपाईलाई आइडिया दिन्छु। यो आइडिया दिइसकेपछि तपाईले गर्न सक्नुहुन्छ यसमा है। ल हेर्नुस् एकचोटी यहाँ के भनेको छ फाइन्ड द अर्डर अफ रिएक्सन विथ रेस्पेक्ट टु x एन्ड y एन्ड ओभरअल x र y को बेसिसमा निकाल्नु पर्यो र त्यसपछि ओभरअल निकाल्नु पर्यो यसमा। भनेपछि यसको लागि रेट हामीलाई थाहा छ r = k a को पावर a दिएको छ र छैन यसमा के दिएको छ x दिएको छ भनेपछि x को पावरमा कति राखे मैले यसमा m राखे र y को पावरमा कति राखे मैले n राखे यसमा। अब त्यसपछि हरेकलाई इक्वेसन बनाउँदै जाऊ यसमा। भनेपछि हामीसँग रेट कति छ 1.3 10 to the power -4 = k x कति छ यसमा 0.1 पावर कति राख्ने m राख्ने। त्यसपछि अर्को दिएको छ 0.1 को पावरमा n। त्यस्तै अर्कोमा जाऊ अर्को हामीसँग कति छ 2.6 10 को पावर कति छ -4 = k 0.1 पावर m र त्यसपछि 0.2 0 को पावर n। इक्वेसन बनाउँदै जाऊ न के फरक पर्छ हामीलाई पर्दैन नि त यसमा 2 मा छ यसमा। त्यसपछि अर्को हामीलाई के दिएको छ भने 1.04 सो 1.04 into 10 को पावर -3 = k 0.2 पावर m र 0.20 को पावर n। यो इक्वेसन दिएको छ यसमा है। अब के गर्नुस् भने कुनै एउटा यस्तो इक्वेसनलाई चुज गर्नुस् जसलाई डिवाइड गर्दाखेरि m अथवा n को पोर्सन क्यान्सल आउट होस्। यसबाट डिवाइड गरिसकेपछि तपाईहरुलाई m र n को भ्यालु आउँछ र यदि m को भ्यालु 1 आयो भने फर्स्ट अर्डर 2 आयो भने सेकेन्ड अर्डर के आउन सक्ला तपाईहरुलाई। र ओभरअल अर्डर निकाल्नको लागि तपाईहरुले के गर्नुस् यसमा m + n गर्नुस् तपाईहरुको ओभरअल अर्डर आउँछ है। त्यसपछि फाइन्ड द भ्यालु अफ रेट कन्स्टेन्ट एन्ड युनिट k को भ्यालु निकाल्नुस् यसमा। बुझ्नु भयो नि m र n को भ्यालु थाहा छ भने m र n को भ्यालु लगेर कुनै एउटा इक्वेसनमा राख्नुस् तपाईहरुको आन्सर आउँछ। गर्नुस् है राम्रोसँग। त्यसपछि व्हाट इज द इनिशियल रेट अफ रिएक्सन व्हेन द इनिशियल कन्सन्ट्रेसन अफ x एन्ड y यो 1m दिएको छ यसमा 1m दिएको छ र 0.5 मतलब के भने यो इक्वेसन जुन छ नि यो इक्वेसनको रेट कति हुन्छ जब के त हामीलाई थाहा हुन्छ सेम नै हुन्छ यसमा x को भ्यालु यदि 1 राख्यौं यसमा हामीले 1 y को भ्यालु कति राख्यौं हामीले 0.5 र m र n को भ्यालु त थाहा छ नि हामीलाई ओ यही भ्यालु राखेर यसमा गर्नुस् जति आन्सर आउँछ तपाईहरुको दैट इज योर राइट आन्सर। ओके यहाँसम्म बुझ्नु भएको छ कसैलाई केही डाउट छ यहाँसम्म यो गर्नुस् है तपाईहरुले आफै गर्नु होला यो र कमेन्ट बक्स खाली छ तपाईहरुकै लागि छ गर्नुस् ताकि मलाई पनि थाहा होस् नि तपाईहरुले पढिराख्नु भएको छ भनेर। सल्भ गर्नुस् न केही फरक पर्छ आउँछ भने त भिडियो हेर्दै नहेर्नुस् किनकि हेरेर केही कामै छैन किनकि एफिसिएन्सी आउँदैन नि त। तपाईहरुले के गर्नुस् भने सकेसम्म अरु भिडियोजहरुलाई हेर्नुस् अरु भिडियोज हेर्नु भयो भने तपाईहरुलाई फाइदा हुन्छ। सो फाइदा हुने चीज हेर्नु पर्यो अब फाइदै नहुने चीज हेरेर केही फाइदा हुँदैन त्यसमा एउटै चीजमा कम्फर्ट हुनु राम्रो कुरा पनि हो यसमा। ठीक छ एक्जाम आइसकेको छ त्यसकारणले राम्रोसँग तयारी गर्नुस्। ठीक छ बुझ्नु भएको छ। ल आजको क्लासमा म यति नै गर्छु। नेक्स्ट भिडियोमा केमिकल काइनेटिक्स को म सबै न्यूमेरिकल्सहरु र ओल्ड इज गोल्ड को जति पनि क्वेशन्सहरु छ त्यो क्वेशन्सहरुलाई म लिएर आउँछु र नेक्स्ट भिडियोको लागि वेट गरेर गर्नुस् म चाँडै नै हाल्दिन्छु यसमा है। ल आजलाई म यति गर्छु। थ्यांक यू भेरी मच। राम्रोसँग पढ्नु होला।